सम्पूर्ण मित्रहरूलाई मेरो हार्दिक नमस्कार। नेपालमा भइरहेको जुन संवैधानिक सङ्कट र राजनीतिक सङ्कटको एउटा चाहिँ अवस्था सिर्जना भएको छ, त्यो विषयमा समसामयिक विषयमा चर्चा गर्ने उद्देश्यले आज हामीले दुईजना विशेष अतिथिलाई निमन्त्रणा गरेका छौँ। वरिष्ठ अधिवक्ता एवं संविधानविद, कानुन का ज्ञाता र नेपालको सुप्रिम कोर्टमा विभिन्न किसिमका इस्युजहरूलाई, पब्लिक इन्ट्रेस्टका विषयहरूलाई, राजनीतिक इन्ट्रेस्टका विषयहरूलाई जनताको पक्षमा उठाइरहनुभएका अधिवक्ता, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, स्वागत छ दिनेशजी। धन्यवाद धन्यवाद। हामी यो सिचुएसनमा कसरी आइपुग्यौँ, पुरुषोत्तम दाहालजीलाई मैले यो प्रश्न राखेँ। यो सिचुएसनको कारक तत्त्व के थियो? अब तपाईँ राजनीतिक विश्लेषक पनि, त्यो भनिसकेपछि अनि त्यसपछि हामी संविधानको विषयमा कुरा गर्न दिनेशजीसँग जान्छौँ। एकदम नै धन्यवाद। वास्तवमा यो के कारण हो र यसको कारक तत्त्व के हो भन्ने कुरा हामीले सूक्ष्मतम ढङ्गले अध्ययन गरेर, अनुसन्धान गरेर सार्वजनिक गर्नु र बहसमा ल्याउनु जरुरी छ भन्ने मैले देखेको छु। खास गरेर मलाई लागेको कुरा के हो भने 2074 साल असोज 17 गते नेपाल कम्युनिस्ट पार्टी दुईटा, एउटा एमाले एउटा माओवादीका बीचमा जुन अत्यन्त नाटकीय र रहस्यपूर्ण ढङ्गले एकता भयो, त्यो एकताको परिणति परिपक्व नभएको हुनाले यो परिणति भयो। एकताको आधारहरू परिपक्व नभएका हुनाले उहाँहरूले दुईजनाको एउटै मात्रै लक्ष्य के देखिएको थियो, त्यसमा देखियो भने सत्ता मात्रै अन्तिम सत्य हो। जस्तो मार्क्सवादीहरूले भन्छन्, माओवादीहरूले भन्छन्, सत्ता भनेको अन्तिम सत्य हो, अर्थात् अन्तिम सत्य अरू केही पनि हुँदैन, सत्ता नै हो भन्ने उहाँहरूको दृष्टिकोण हो। त्यसैले उहाँहरूले अन्तिम सत्य सत्ता हो भन्ने हिसाबले जसरी एकताको कुरा गर्नुभयो र उद्घोष गर्नुभयो र त्यस बेलाको लोकतान्त्रिक शक्ति नेपाली कङ्ग्रेस आज पनि हो, त्यो लोकतान्त्रिक शक्तिलाई पराजित गएर अनि तथाकथित, मेरो भाषामा भन्ने हो भने अब कसैलाई विश्वास लाग्छ कसैलाई लाग्दैन, तर उहाँहरूले सोचे जस्तो वैज्ञानिक समाजवादको लक्ष्यमा पुग्न, अर्थात् पहिलो वर्गीय अधिनायकत्वको सिँढी चढेर वैज्ञानिक समाजवादमा टेक्नको लागि उहाँहरूले यो एकता गर्नुभएको थियो, अर्थात् सत्ताको सिँढी बनाउनु भएको थियो। त्यसका कुनै पनि जटिल पक्षहरू केलाइएका थिएनन्, त्यसको विचार केलाइएको थिएन, त्यसको दर्शन कुनै आधार थिएन, त्यसको रणनीति पनि केही थिएन। उहाँहरूले के गर्नुभयो भने 60-40 को सिद्धान्त बनाउनु भयो। 40% माओवादीबाट, 60% त्यो बेलाको शक्तिको हिसाबले एमालेबाट मिलाउनु भयो र त्यही अनुसार पार्टी कमिटीहरू बनाउने, त्यही अनुसार संसदमा उम्मेदवार बनाउने, त्यही अनुसार सांसदहरू लिएर जाने र मनोनयन गर्ने भन्ने, यो बाहेक कुनै पनि सिद्धान्त थिएन। तपाईँलाई म आज एउटा नयाँ जानकारी दिउँ, सायद मलाई लाग्छ त्यति थाहा थिएन, धेरैलाई थाहा छैन होला। यो अभ्यास 1 वर्ष अगाडिदेखि पार्टी फुट्ने भन्ने अभ्यास 1 वर्ष अगाडिदेखि, 1-1.5 वर्ष पहिलेदेखि भएको थियो। नेकपा एमालेको तत्कालीन अध्यक्ष र अहिलेको प्रधानमन्त्री, अब त अहिले पनि अध्यक्ष नै हुनुहुन्छ उहाँ नेकपाको, उहाँले पनि अरू शक्तिहरूसँग सल्लाह गरिरहनु भएको थियो, सहयोग मागिराख्नु भएको थियो। म यो प्रचण्डसँग बस्न सक्दिनँ, मेरो हैसियत यिनीहरूसँग बस्ने स्थिति भएन, यिनीहरूको अराजकता र उद्दण्डतासँग मैले चाहिँ म कुनै पनि हालतमा सहमत छैन भनेर उहाँले अरूसँग अत्यन्त व्यक्तिगत रूपमा, निजी रूपमा भेटघाट गरेर उहाँले चाहिँ सहयोग मागिरहनु भएको थियो। अनि अर्कोतिर पुष्पकमल दाहाल प्रचण्डले पनि अरू शक्तिहरूसँग 1-1.5 वर्ष अगाडिदेखि नै, जुन बेलामा ट्याक्कै केपी ओलीजीले यो सहयोग मागिरहनु भएको थियो, त्यही समयदेखि नै पुष्पकमल दाहाल प्रचण्डले पनि अरूसँग यो संवाद गरिरहनु भएको थियो। हामी केपी ओलीसँग बस्न सक्दैनौँ, यो संघीयता विरोधी हो, यो चाहिँ धर्मनिरपेक्षता विरोधी हो, यो गणतन्त्र विरोधी हो, त्यसकारणले यो मान्छेसँग हामीले सहकार्य गर्न सक्दैनौँ, लामो समय टिकिँदैन, त्यसकारणले तपाईँहरू हामीलाई सहयोग गर्नु पर्यो भनेर अरू शक्तिहरूसँग पनि वास्तवमा उहाँहरूले सहयोग माग्दै आउनु भएको अवस्था थियो। तर यो बाहिर आएको थिएन, यो कुरा सीमित थियो, सीमित मान्छेहरूलाई सीमित रूपमा जानकारी थियो र कुन बेलामा यो घटना घट्छ भन्ने प्रतीक्षा नै थियो। वास्तवमा अहिले हेर्दाखेरि मलाई लाग्छ यो विचित्रको क्षणमा यो घटना घटेको छ। हामीले हेरिराखेका छौँ, एउटा त माओवादी यो नेकपाको अन्तर्विरोध हो, यही कारणले उब्जिएको अन्तर्विरोध हो। दोस्रो कुरा के हो भनेदेखि नेपालको सन्दर्भमा चाहिँ जतिसुकै गफ गर्दाखेरि पनि हामी उत्तरको पानी र दक्षिणको हावाबाट चाहिँ मुक्त हुन सक्दैनौँ। यो राजनीतिमा यो दुईटै हावा र पानी जब प्रतिकूल हुन्छन्
त्यसपछि अनि नेपालमा केही न केही परिवर्तन हुन्छ। त्यसको पनि परिणाम हो यो भन्ने मेरो चाहिँ मान्यता छ। अब त्यसलाई जस्टिफाई गर्ने आधारहरू के हुन सक्छन् भोलिका दिनमा होलान्। तर एउटा कुरा बडो निश्चित ढङ्गले तपाईँ हामीले अहिले अब एकछिनपछि अत्यन्त मेरा परम आदरणीय मित्र हुनुहुन्छ दिनेश त्रिपाठीजी, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले कानुनका बारेमा भन्नुहोला। मैले चाहिँ बुझेको राजनीतिक रूपमा विश्लेषण गर्दाखेरि के बुझेको छु भने प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ त्यो कदम वास्तवमा प्रधानमन्त्रीको कारणले मात्रै पैदा भएको होइन। केपी ओली भनेर धेरैले भन्नुहुन्छ, सडकमा म धेरै नाराहरू देख्छु, तर जिम्मेदार के केपी ओली मात्रै हो? मेरो एउटा सिधा प्रश्न छ यसमा। जम्मा 4 जना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ जुन पार्टीमा, जुन ती पूर्व प्रधानमन्त्री 3 जना अनि 1 जना प्रधानमन्त्री हुनुहुन्छ, 4 जना त्यो विशिष्ट स्थानमा हुनुहुन्छ, सभामुखहरू हुनुहुन्छ, त्यस्तै विशिष्ट नेताहरू हुनुहुन्छ। आजको दिनमा भन्ने हो भने नेकपा भन्ने पार्टी समृद्ध पार्टी हो नेताको हिसाबले र नेतृत्वको हिसाबले, तर त्यो पार्टीका ती समृद्ध नेताहरूले आफ्नो 50-60 जनाको समूहलाई पनि उहाँहरूले संयोजन गर्न सक्नु भएन, व्यवस्थापन गर्न सक्नु भएन। उहाँहरू भित्रको यो अन्तर्विरोध अर्थात् यो अन्तर्विरोधले पैदा गरेको असफलता हो र यसको सम्पूर्ण दोष भनेको नेपाल कम्युनिस्ट पार्टीका सबै नेतामा उत्तिकै ढङ्गले जान्छ र प्रधानमन्त्री असफल हुनुभयो भने यो पार्टी पनि असफल भएको मानिन्छ। जहाँ पनि त्यही हो, एकजनाले मात्रै जिम्मा लिँदैन। त्यसमा पनि अहिले उहाँले जुन ढङ्गले एकीकरण गर्नुभयो त्यसको परिणाम स्वरूप उहाँहरूका बीचको जुन अन्तर्विरोध हो खेलिँदै गयो, बढ्दै गयो र मूल रूपमा यो केपी ओली वा प्रचण्डको कुरा होइन, यो नेकपा भन्ने शक्ति र तत्त्वको सम्पूर्ण रूपमा असफलता हो भन्ने मेरो चाहिँ दृष्टिकोण छ। अब म अलिकति संविधानको विषयमा कुरा गर्ने हिसाबले हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ, म उहाँतर्फ गएँ। अब दिनेशजी, अहिले जुन तरिकाले संविधानमा आक्रमण भयो भन्ने चाहिँ सुनिरहेको छ चारैतिरबाट र नेपालमा बेला मौकामा यस्ता किसिमका संविधानमाथि आक्रमण गर्ने चाहिँ क्रियाकलापहरू पहिला पनि भएका हुन्। त्यो कारणले गर्दाखेरि यो संविधानमा कार्यपालिकाले संसद र प्रतिनिधि सभा भनौँ न, त्यस्तो अवस्थामा त्यसलाई चाहिँ आफ्नो कब्जामा गर्न नपाओस्, जनताका प्रतिनिधिहरू चाहिँ को सर्वाधिकार होस्, संसदको विशेषाधिकार होस् भन्ने हिसाबले संविधान लेखिएको छ भनेर भन्थे। तर त्यस्तो त देखिएन अहिलेको चाहिँ हरकतले। अब यसको अब के हुन सक्छ हैन? संवैधानिक पाटाहरूदेखि लिएर सर्वोच्चमा पनि गइसकेको छ यो मुद्दा, तपाईले पनि दायर गर्नु भएको छ भन्दाखेरि यो संविधानमाथि आक्रमण हुने यो प्रक्रिया कहिलेसम्म चल्ने, यसलाई रोक्नको लागि के गर्नुपर्छ र अबको निकास के हो? धन्यवाद हुमराजी। यो भन्दा अगाडि पुरुषोत्तम मेरा मित्र उहाँले यसको लामो अहिलेको राजनीतिक परिदृश्य प्रस्तुत गर्नुभयो र म पनि उहाँकै कुरालाई सप्लिमेन्ट गर्न चाहन्छु। र पहिलो कुरा, जहाँसम्म मेरो क्षेत्र भनेको संवैधानिक कानुनको क्षेत्र हो र यसको कन्स्टिट्युसनल एस्पेक्ट डाइमेन्सन के छ भन्दाखेरि त्यहाँबाट म कुराकानी सुरु गर्छु। पहिलो कुरा के हो भने यो पौष 5 गतेको प्रधानमन्त्री या मन्त्री परिषदको जुन सिफारिस हो र जसले चाहिँ प्रतिनिधि सभाले विघटन गरेको छ, पहिलो कुरा म के आग्रह गर्छु भने हामीले यसलाई खालि प्रतिनिधि सभाको विघटन हो भन्ने अर्थमा मात्र बुझ्नु हुँदैन। वास्तवमा के छ भने यो संविधानको विघटनको एउटा प्रक्रिया सुरु भइसक्यो र वास्तवमा यो संविधानलाई नै छत विछत बनाइएको, संविधानमाथि नै अङ्गभङ्ग गरिएको छ र वास्तवमा यो एउटा कन्स्टिट्युसनल कु हो। किनभने प्रधानमन्त्रीजीले अत्यन्त कपटपूर्ण तरिकाले, अत्यन्त जालसाजीपूर्ण तरिकाले उहाँले संविधानमा यस्ता धाराहरूको उल्लेख गर्नुभयो जुन धाराले प्रतिनिधि सभाको विघटनको परिकल्पनै गरेको छैन। त्यसकारण अन द फेस अफ रिकर्ड, प्राइमा फेसी रूपमा अर्थात् नाङ्गो आँखाले हेर्दाखेरि पनि यो संविधानमाथिको गम्भीर आक्रमण हो। वास्तवमा यो कुनै हो, किनभने आफूले प्रदानै नगरेको अधिकारलाई चाहिँ उहाँले चाहिँ एसर्ट गर्नुभएको छ। जस्तो उहाँले जुन यो विघटन गर्दाखेरि, यद्यपि एउटा अर्को कुरा पनि म भन्न चाहन्छु, मन्त्री परिषदको के सिफारिस थियो त्यो कुराले लुकाइएको छ। यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। राष्ट्रपतिको विज्ञप्ति आयो तर क्याबिनेटको एक्ज्याक्ट चाहिँ रेकमेन्डेसन के थियो?
त्यो पनि राष्ट्रले थाहा पाउनु पर्ने होइन र? त्यसको बारेमा नेसनल एउटा खोजी हुनुपर्ने होइन र? आज अदालतमा हामीलाई त्यो प्रश्न सोधियो कि खै त्यो प्रधानमन्त्रीको सिफारिस कहाँ छ भन्दाखेरि त्यो त सार्वजनिकीकरणै गरिएको छैन, त्यो त बाहिर ल्याइएकै छैन, त्यो लुकाइएको छ भन्दाखेरि के छ भने अत्यन्त अपारदर्शी तरिकाले। तर अब राष्ट्रपतिको जुन विज्ञप्ति आएको छ त्यसमा चाहिँ के छ भने संविधानको धारा 76(1) उल्लेख गरिएको छ। 76(1) एउटा चाहिँ के छ भने 10 क्लास पढ्ने विद्यार्थीलाई पनि, एउटा सामान्य चाहिँ के छ भने साक्षर व्यक्तिलाई पनि संविधानको धाराहरू खास गरेर 76 आकर्षित हुन्छ। त्यो 76(1) पढ्नु भने त्यो प्रतिनिधि सभाको विघटन सम्बन्धी धारा हो त। त्यहाँ क्लियरली के भनेको छ भने कि एउटा बहुमत संसदमा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने कुरो गरिएको छ। त्यहाँ कहीँ पनि चाहिँ के छ भने प्रतिनिधि सभा विघटनको कुरा त्यहाँ छँदै छैन। त्यसकारण अन द फेस अफ रिकर्ड यो नै एउटा प्रथम दृष्टिमा यो जालसाजीपूर्ण भयो, यो कपटपूर्ण भयो, यो राष्ट्रमाथि चाहिँ गम्भीर धोखाधडी भएको छ। यत्रो ठुलो ओपन सोसाइटीमा हामी छौँ, यत्रो इन्टरनेसनल मिडियाको एक्सप्लोजन भएको छ, हरेक मान्छे चाहिँ के छ भने हात हातमा चाहिँ इन्टरनेट छ, मोबाइल छ, इच एन्ड एभ्री सेकेन्ड मान्छे अपडेट हुन सक्छ। त्यस्तो बेलामा चाहिँ राष्ट्रमाथि यत्रो ठुलो चाहिँ के छ भने धोखाधडी भएको छ। त्यसपछि संविधानले परिकल्पनै नगरेको जस्तो 76(7) चाहिँ कोट गरियो राष्ट्रपतिको सिफारिसमा। 76(7) चाहिँ के हो? 76(7) मा चाहिँ के हो भने यो पहिलो कुरा त के छ भने अहिलेको जुन वर्तमान संविधान छ यो संविधानले प्रतिनिधि सभाको विघटनलाई असम्भव प्राय बनाएको छ। साँच्चीकै भन्यो भने त्यो परिकल्पनै गरिएको छैन। र 47 सालको संविधान भन्दा दिस इज अ रेडिकल डिपार्चर फ्रम द 90 कन्स्टिट्युसन। किनभने 90 को कन्स्टिट्युसनमा धारा 53(4) थियो जसमा प्रधानमन्त्रीलाई चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकार थियो। तर पनि के छ भने यो धारालाई पनि जस्तो मनमोहन अधिकारीको केसमा अदालतले एकदमै संकुचित गरिदियो र के भनिदियो भने यो प्रधानमन्त्रीको अनियन्त्रित स्वेच्छाचारी अधिकार होइन। यो चाहिँ के हो भने जबसम्म पार्लियामेन्ट is able to produce an alternative government, so long the parliament is able to produce an alternative government, the house cannot be dissolved. यो चाहिँ के थियो भने त्यो मनमोहन अधिकारीको केसको रेसियो नै त्यही हो, त्यसको चाहिँ मूल आधार त्यो थियो। किनभने र अहिले संविधान बनाउँदाखेरि लामो छलफल भयो। I was also invited in the several committee of constituent assembly र त्यसमा मैले पनि यो धारणा व्यक्त गरेको थिएँ कि खास गरेर यो 47 सालको संविधान यसकारण पनि तिरोहित भयो कि प्रतिनिधि सभाको विघटन सम्बन्धी धाराहरूको व्यापक दुरुपयोग भयो र त्यो पनि त्यसले एउटा राजनीतिक अस्थिरतालाई जन्म दियो। त्यसकारण अब चाहिँ के छ भने यो एउटा स्टेबिलिटीको कन्स्टिट्युसन, किनभने त्यो संविधानमा पनि पटक पटक अविश्वासहरू आयो, पटक पटक हाउस वाज डिजल्भ र त्यसले गर्दाखेरि के छ भने एउटा त्यो संविधानै तिरोहित भयो। त्यसकारण के छ भने एउटा जस्तो ब्रिटिस नै, तर हामीले चाहिँ के छ भने यो जर्मन पार्लियामेन्ट्री डेमोक्रेसी विथ जर्मन मोडिफिकेसन। जर्मनको कन्स्टिट्युसनमा के छ भने त्यहाँ हाउस क्लियरली भनिएको छ, संविधानको धारामा नै भनिएको छ कि जबसम्म पार्लियामेन्टले वैकल्पिक सरकार चाहिँ उत्पन्न गर्न सक्छ तबसम्म हाउस चाहिँ डिजल्भ गरिनु हुँदैन। र अर्को कुरा के पनि भनियो भने जर्मनको कन्स्टिट्युसनमा कि अब यदि वर्तमान पार्लियामेन्टले सरकार बनाएर यदि गभर्नमेन्टको बिजनेस, इफ पार्लियामेन्ट इज एबल टु क्यारी आउट द बिजनेस अफ द गभर्नमेन्ट देन इट शुड नट बी डिजल्भ। अर्को तेस्रो कुरा के पनि भनियो भने इफ डिसोल्युसन इज एगेन्स्ट द नेसनल इन्ट्रेस्ट, यदि राष्ट्रको हितको प्रतिकूल छ भने पनि हाउस विघटन हुनु हुँदैन भनेर चाहिँ के छ भने जर्मन, वास्तवमा नेपालको संविधानमा चाहिँ के छ भने अब वैकल्पिक विकल्पहरू खोज्ने कुरा छ। जस्तो 76(1) को सरकार, 76(1) को सरकारै बहुमतीय सरकारै बन्न सकेन भने संविधानले के परिकल्पना गर्यो भने 2 वा 2 भन्दा बढी दलको सरकार बनाउने। त्यसपछि त्यो पनि मेटेरियलाइज हुन सकेन भने लार्जेस्ट पार्टीको गभर्नमेन्ट बन्छ। पार्लियामेन्टमा रहेको जुन लार्जेस्ट पोलिटिकल पार्टी छ त्यसले बनाउँछ। त्यो पनि भएन भने अर्को 76 जुन 5 छ त्यो 76(5) वास्तवमा वर्ल्डकै पार्लियामेन्ट्री डेमोक्रेसी भएको मुलुकमा त्यस्तो धाराहरू पाइँदैन। त्यसमा त केसम्म भनियो भने अब 3वटै विकल्प फेल भयो भने यदि पार्लियामेन्टको कुनै एउटा सदस्यले यदि यो दावी गर्छ, कुनै हुन्छ नि कहिलेकाहीँ सबैको लागि एक्सेप्टेबल मान्छे हुन्छ, करिस्मेटिक मान्छे हुन्छ, उसले भन्छ कि आई क्यान म्यानेज द कन्फिडेन्स अफ द हाउस र म चाहिँ हाउसको त्यसको एउटा सिग्नेचर गरेर प्रस्तुत गर्यो भने उसलाई पनि अपर्च्युनिटी दिनुपर्छ। अब 76(7) को बन्दोबस्त के हो भने 76(5) अनुसार चाहिँ नियुक्त भएको प्रधानमन्त्रीले पनि विश्वासको मत हासिल गर्न सकेन
र 76.5 को विकल्पमा पुग्नुभन्दा अगाडि पहिला त्यो सबै विकल्पहरू त्यागिएको हुनुपर्छ र 76.5 को प्रधानमन्त्रीले मात्रै प्रतिनिधि सभा विघटनको सिफारिस गर्न सक्छ। किनभने अब त किसिमले कुनै पनि गभर्नमेन्ट पार्लियामेन्टले त कुनै गभर्नमेन्टै बनाउन सकेन, आउटराइटली फेल्ड भयो र पार्लियामेन्टको एउटा बेसिक फङ्सन के पनि हो भने गभर्नमेन्ट बनाउनु, त ल मेकिङ फङ्सन छ, बजेट पास गर्ने, तर बेसिक किनभने सरकार विहीनताको त हामी परिकल्पना गर्न सक्दैनौँ। तर यहाँ के गरिएको छ नि, यो संसद कसले भङ्ग गर्यो? 76.1 को प्रधानमन्त्रीले गर्यो। 76.1 को प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो र वास्तवमा अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि त्यो अविश्वासलाई फेस गर्नुपर्छ र त्यसपछि त्यो भएन भने अनि 76.2 को मिलिजुली सरकार, यो सरकार असफल भएपछि अनि 76.2 को मिलिजुली सरकार बन्छ, त्यसपछि लार्जेस्ट पार्टीको सरकार बन्छ, त्यसपछि एउटा चाहिँ के छ करिस्मेटिक व्यक्तिको सरकार बन्ला। त्यो सरकारले पनि एकपछि अर्को विकल्पहरू रित्याउँदा पनि सरकारै बन्न सकेन भने अत्यन्त अपवादात्मक धारा हो 76.7, त्यो स्थितिमा मात्रै चाहिँ प्रतिनिधि सभा विघटन हुन सक्छ। तर यहाँ के भएको छ नि, 76.1 को प्रधानमन्त्रीले के छ भने कपटपूर्ण तरिकाले, जालसाजीपूर्ण तरिकाले 76.7 को कोड गरेर त्यो गरिएको छ। अर्को कुरा के छ भने धारा 85 भनेको त संविधानको विघटन विरुद्धको धारा हो। त्यसले भन्छ कि पार्लियामेन्टको चाहिँ टेनर चाहिँ 5 इयर्सको हुनेछ र आगामी विघटन भएको बाहेक भनेको आगामी विघटन हुने भने होइन, त्यो 76.5 को अधीनमा रहेर 76.7 को अधीनमा रहेर मात्रै विघटन हुन सक्छ भन्दाखेरि के छ भने यो राष्ट्रमाथि गम्भीर धोखाधडी भएको छ, गम्भीर चाहिँ बदनीयत भएको छ। र अर्को एउटा पोइन्ट छ जो पब्लिक डोमेनमा आएको छैन, तर आज मैले अदालतको बहसमा यो प्रश्नलाई मैले रेज गरेको थिएँ र मैले के उठाएको थिएँ भने कि यसमा एउटा संविधानमाथि अर्को ठुलो अन्तर्घात भएको छ, ठुलो घात भएको छ। र अब कोही मान्छे यदि हाम्रा मित्रहरू कसैले लाग्छ कि यो त जनतामा जाने कुरो हो, त्यो रोमान्टिसिजममा नबस्नु होला र हामी फेरि चुनाव जितेर आउँछौँ भन्ने कोही भ्रम छ भने त्यो नबसे हुन्छ। एउटा त्यो चाहिँ के छ भने अहिलेसम्मको र संसारको कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भने पार्लियामेन्ट विघटन गर्ने प्रधानमन्त्रीले रेजिग्नेसन दिन्छ, राजीनामा पनि दिन्छ। उहाँले राजीनामा दिनुभएको छैन, सही कुरा गर्नुभयो हो, उहाँले राजीनामा दिनुभएको छैन। संसद विघटन भइसक्यो तर उहाँ फुल फ्लेज प्रधानमन्त्री हुनुहुन्छ। र अर्को कुरा के छ भने त्यसपछि राष्ट्राध्यक्षबाट विज्ञप्ति के आउँछ भने अहिलेसम्म आउनै गरेको छ र हरेक पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने अनि राष्ट्राध्यक्षले भन्छ कि ल अब प्रधानमन्त्रीको यो अर्को व्यवस्था नहुन्जेलका लागि अहिलेको प्रधानमन्त्रीले चाहिँ के छ भने यो दैनिक चाहिँ प्रशासन सञ्चालन गर्ने भनेपछि यो सरकार चाहिँ केयरटेकर गभर्नमेन्टमा रूपान्तरित हुन्छ। अहिले चाहिँ के छ भने केयरटेकर गभर्नमेन्ट भयो भन्ने कुनै कम्युनिक आएको छ राष्ट्रपतिबाट? प्रधानमन्त्रीले राजीनामा दिएको छ भन्दाखेरि के छ भने अब चाहिँ नेपालमा अर्को जङ्गबहादुरको उदय भइसक्यो, संसद भङ्ग भइसक्यो। त्यही त प्रधानमन्त्रीले राजीनामा नदिइकन संसद भङ्ग गर्दाखेरि त संसद भङ्ग हुने नै कुरै भएन नि, त्यो त कुको अवस्थामा मात्रै हुन्छ। त्यही त त्यसकारण के छ भने यो अत्यन्त जालसाजीपूर्ण तरिकाले भयो, अत्यन्त चाहिँ के छ भने इट्स आउटराइटली अनकन्स्टिट्युसनल, इट्स कु हो। किनभने उहाँ संसद भङ्ग गर्नुहुन्छ, उहाँले केयरटेकर पनि बनाइदिएन, उहाँ चाहिँ फुल फ्लेज प्रधानमन्त्री हुन्छ। त्यसकारण यो भ्रममा कोही हुनुहुन्छ कि चुनाव हुँदैन, चुनाव गराउनुको, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, किन चुनाव गराउने के बाध्यता छ? उहाँले रिजाइन पनि दिएको छैन। यो त चुनाव गराउने मितिसम्मको भनिएको हुन्छ नि त। त्यसकारण के छ भने यो चुनाव गराउनको लागि होइन। र एउटा कुरा म के भन्छु भने एउटा कुरा मैले बिचमा दिनेशसँग एउटा प्रश्न गरेँ मैले, किनभने यो श्रोताहरूलाई पनि यसले अलिकति स्पष्ट गरोस् भन्ने आशय हो मेरो। जस्तो अब अहिले मानिलिउँ चुनाव पनि भएन, संसद पनि भएन, जस्तो अब संविधान पनि छैन, संसद पनि छैन, संविधान अहिले छैन। वास्तवमा एक प्रकारले भन्ने पनि अहिले दिनेशले भनेको कुरा बिल्कुलै सत्य के हो भने यो अत्यन्तै गैर संवैधानिक र अलोकतान्त्रिक यो काम निर्णय हो प्रधानमन्त्रीजीको, यसमा कुनै दुविधा छैन। तर अब जस्तो संविधान पनि भएन, संसद पनि भएन, त्यो अवस्थामा मुलुक कसरी अगाडि बढ्छ? त्यो कुरा पनि दिनेशले कानुनी रूपमा, राजनीतिक रूपमा हामी सबैलाई बुझ्न सक्छौँ। अब म के भन्दैछु भने अहिलेको अवस्था कस्तो हो भने म त्यसपछि त्यसले जवाब दिन्छु। एउटा चाहिँ जस्तो धेरै वर्ष अगाडि जनरल याह्या खानले पाकिस्तानमा टेक ओभर गर्यो र उनले त्यसपछि के डिक्लेयर गर्यो भने नेसनको नाममा सम्बोधन गर्दाखेरि उनले के भन्यो भने कि आई हेयर बाई डिक्लेयर इफ एनी प्रोभिजन अफ द कन्स्टिट्युसन or any law of the land is inconsistent with my order, I hereby declare that shall be null and void. अर्थात के छ भने मेरो आदेशसँग बाजिने संविधानको कुनै धारा छ भने
मेरो आदेशसँग बाजिने कानुनको कुनै प्रावधान छ भने म अहिले घोषणा गर्दैछु कि ती सबै प्रावधानहरू शून्य भए, ती निरस्त भए, ती नल एन्ड भोइड भए अहिले हो नल। अब केपी ओलीजीले के भन्दै हुनुहुन्छ भने कि उहाँको सिफारिससँग बाजिएका कुनै धाराहरू छन् भने ती निष्प्रभावी भए, ती निरस्त भए। त्यही भएको होइन। उहाँले के भन्नुभएको छ भने मेरो सिफारिस इज सुप्रिम नट कन्स्टिट्युसन। उहाँको त्यस कारण के छ भने तपाईँको हेर्नुहोस् जुन धाराहरू उल्लेख गरिएको छ, भोलि यो भनिएला कि अब म एउटा आदेश जारी गर्छु, सिफारिस गर्छ, क्याबिनेटले सिफारिस गर्छ कि अब यसो गर्नु पर्यो, गृहमन्त्रीले हप्ताको 3 दिन चाहिँ के छ भने उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा पनि उहाँले चाहिँ कार्यभार ग्रहण गर्नुहुनेछ भनेर सिफारिस लिएर गयो भने अनि राष्ट्रपतिले त्यसलाई पनि चाहिँ के छ भने सदर गर्ने। भोलि चाहिँ यो क्याबिनेटले सिफारिस गर्ला कि नेपालका यो तराईका जिल्लाहरूलाई चाहिँ यो चाहिँ भारतलाई चाहिँ सुम्पिने चाहिँ क्याबिनेटले पास गरेको छ, अनि त्यो पनि गएर राष्ट्रपतिले एप्रुभ गर्ने। त्यसकारण एउटा कुरा के हो भने राष्ट्रपतिलाई यो संविधानले एउटा पालनकर्ता संरक्षणकर्ता 61(4) ले दिएको छ। सी हेज ए लार्जर रेस्पोन्सिबिलिटी, सी इज ए प्रोटेक्टर अफ द कन्स्टिट्युसन, वान अफ द कस्टोडियन अफ द कन्स्टिट्युसन। र उहाँले चाहिँ के भने यो कन्स्टिट्युसनको मृत्युमा हत्यामा उहाँ पनि मतियार बन्नु भएको छ र वास्तवमा यो चाहिँ के छ भने यो होल इन्स्टिट्युसन कोल्याप्स भएको छ। राष्ट्रपति एउटा एनदर लेयर अफ सफगार्ड हो जसले चाहिँ के छ भने अनकन्स्टिट्युसन यो संविधान सम्मत सिफारिस हो राष्ट्रपतिले मान्नु पर्छ। आज मेरो बहसको आर्गुमेन्ट यो पनि थियो, अनकन्स्टिट्युसन। यहाँ प्रश्न उठ्यो कि होइन राष्ट्रपति सेरेमोनियल हो, उसले कहाँ चाहिँ कार्यकारी अधिकार छ, त्यो होइन। राष्ट्रपतिले के छ भने एज पर इफ द रिकमेन्डेसन इज बेस्ड अन द कन्स्टिट्युसन, इट इज भ्यालिड एज पर द कन्स्टिट्युसन। संविधान सम्मत यदि सिफारिस ल्याइएको छ भने राष्ट्रपतिले अफकोर्स त्यसलाई एप्रुभ गर्नुपर्छ। तर अब संविधानको विपरीतको यो त आउटराइटली यो त अनकन्स्टिट्युसनल सिफारिसलाई उहाँले एप्रुभ गरेर के गर्नु हो भने यो चाहिँ मतियार हुनु। र अब यो एउटा के भयो भने पुरुषोत्तमजी यो त एउटा कन्स्टिट्युसनल भ्याकुममा हामी पुगिसक्यौँ। अब चाहिँ के छ भने भोलि चाहिँ कमरेड केपी ओलीले इमर्जेन्सीको सिफारिस पनि गर्नुहुन्छ, त्यो गर्दै हुनुहुन्छ, त्यो कोही भ्रम नपरे हुन्छ। किनभने अब यो जुन पब्लिक डिबेटहरू हुँदैछ, प्रोटेस्टहरू हुँदैछ, यसलाई रोक्नको लागि चाहिँ के छ भने इमर्जेन्सी पावर युज गरेर त्यसपछि के गरिन्छ भने नागरिकका मौलिक हकहरू पनि निलम्बित हुन्छन्। अब चाहिँ के छ भने क्लियरली नाउ वी आर आउट अफ द कन्स्टिट्युसन। संविधानभन्दा हामी बाहिर आइसक्यौँ। एउटा चाहिँ के छ भने एउटा अननोन, एउटा कस्तो भने एउटा अज्ञातको यात्रामा हामी सुरु गरिसक्यौँ। र एउटा कुरा के भन्छु भने पुरुषोत्तमजी यो चाहिँ अब हामी एउटा पोलिटिकल ब्ल्याक होलमा पसिसक्यौँ। पोलिटिकल ब्ल्याक होल भनेको यो चाहिँ ब्ल्याक होल भनेको ब्रह्माण्डमा यस्तो ब्ल्याक होल छ कि पृथ्वीभन्दा हजारौँ गुणा ठुला ताराहरू ग्रहहरू उसको अर्बिटमा परिबित्तिकै ती विलिन भएर जान्छन्। त्यसकारण हामी जुन पोलिटिकल ब्ल्याक होलमा पस्यौँ, अब हाम्रो संविधान चाहिँ विलिन भइसक्यो, हाम्रो लोकतन्त्र विलिन भइसक्यो। र यसकारण के छ भने हामी अहिले चाहिँ एउटा 10 वर्ष लगाएर संविधान बनाउने अनि 3 वर्षमै त्यसलाई स्वाहा गर्ने, एउटा मैले प्रश्न अलिकति सोध्न चाहे। यसमा के छ भन्नुहुन्छ भने जस्तै मैले देखेको प्रधानमन्त्री पनि प्रतिनिधि सभाको सदस्य होइन, अनि प्रतिनिधि सभाको सदस्य को कुरा मैले किन उठाएको छु भने धारा 103 मा मेरो चाहिँ अलिकति इन्ट्रेस्ट गयो कि संसदको विशेषाधिकार भन्ने त्यहाँ रहेछ, प्रिभिलेजेस अफ दि हाउस अफ रिप्रेजेन्टेटिभ भनेर। अब यो 103 कतिखेर सक्रिय हुन्छ, हुन सक्ने सम्भावना छ कि छैन, जुन संसदको विशेषाधिकारको कुरा छ होइन, त्यो विषयमा अब तपाईहरु त अब बढी केलाउनु भएको छ, त्यसले गर्दाखेरि त्यसका पनि सम्भावना अलिकति कुरा गरौँ न भनेर। अब यस्तो छ, म अलिकति यसलाई के भन्छु भने अब यसलाई अब हामीले भन्दाखेरि अब यो प्राइम मिनिस्टरको अनकन्स्टिट्युसनल मुभ हो। तर अब अनकन्स्टिट्युसनल मुभ भए पनि यसलाई चाहिँ क्वास गर्ने, यसलाई चाहिँ बदर गर्ने, रद्द गर्ने अब इन्स्टिट्युसन भनेको हाम्रो कन्स्टिट्युसनले परिकल्पना गरेको त्यो सुप्रिम कोर्ट नै हो। अब चाहिँ के छ भने जुन यो प्राइम मिनिस्टरको मुभ हो या प्रेसिडेन्टको जुन मिलोमतोमा जुन यो मुभ भएको छ, यसलाई अनडु गर्ने भनेको अर्को कुनै इन्स्टिट्युसनले गर्न सक्दैन। त्यो इन्स्टिट्युसन भनेको द फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन इज द सुप्रिम कोर्ट। र हामी वी हेभ रिटर्न कन्स्टिट्युसन। रिटर्न कन्स्टिट्युसन भएको मुलुकको
विधिशास्त्र के हुन्छ भने त्यहाँको सुप्रिम कोर्टलाई एउटा पार्लियामेन्ट त्यसको संविधानको चाहिँ अन्तिम व्याख्याता हुन्छ। जस्तो यो चाहिँ के छ भने युएस मोडलमा जस्तो फर्स्ट रिटर्न कन्स्टिट्युसन चाहिँ अमेरिकाको कन्स्टिट्युसन हो। मारवाडीको भर्सेस मेडिसिनको केसमा युएस सुप्रिम कोर्टले के भन्यो भने कि इट इज ए प्रोभिन्स एन्ड जुरिडिक्सन अफ द कोर्ट टु से व्हाट द ल इज। हामीले भन्ने हो कि ल के हो, कन्स्टिट्युसन के हो। धेरै पछि एकजना अमेरिकी राष्ट्रपति निक्सनले भने वी अल आर अन्डर द कन्स्टिट्युसन बट द कन्स्टिट्युसन इज द्याट व्हाट द जजेस से। त्यसकारण के छ भने यो जुडिसियल रिभ्यूको जुन पावर हो त्यो पावर भनेको चाहिँ यो चाहिँ के छ भने अहिले युएसले विश्वलाई दिएको गिफ्ट हो पनि भनिन्छ। त्यसकारण के छ भने हाम्रो जुरिस्प्रुडेन्स के छ, सुप्रिम कोर्टले मात्रै त्यो कुरा भन्न सक्छ। अब एउटा कुरा के छ भने किनभने अब हाउस बोलाउने त आखिर प्रेसिडेन्टले नै हो नि, सभामुखले बोलाएर त हाउस त आउँदैन नि। त्यसकारण के हुन्छ भने प्रेसिडेन्टले नै हो र त्यसकारण यो चाहिँ के त्यसलाई अब एउटा चाहिँ इलिगल एक्ट भयो पनि त त्यो त भएको छ, अनकन्स्टिट्युसनल मुभ पनि भएको छ, त त्यसलाई बदर गर्ने पावर सभामुखसँग छैन। त्यसलाई बदर गर्ने पावर अरू प्रधानमन्त्रीले चाहे पनि फेरि त्यो फिर्ता लिन सक्दैनन्, राष्ट्रपतिले चाहे पनि त्यसलाई फेरि फिर्ता लिन सक्दैनन्, किनभने त्यो भइसक्यो, फेट कम्प्लिट भइसक्यो। अब एउटा मात्रै इन्स्टिट्युसन छ, त्यो हो सुप्रिम कोर्ट, जसले यसलाई चाहिँ बदल गर्न सक्छ। त्यसमा चाहिँ के छ भने हामी कन्फ्युज हुनु हुँदैन। यो चाहिँ के छ भने हाउसको जुन प्रोसिडिङ छ त्यसलाई नियमित गर्ने सम्बन्धी धारा हो र त्यसको बारेमा क्वेसन उठ्दैन भने हो। तर एउटा कुरा म अर्को के भन्न चाहन्छु भने यो चाहिँ के छ भने अब यो मुलुक अब मानिस भोलि अहिले त हामी सबैले अदालतलाई हेरिरहेका छौँ, अदालतलाई हामीले ट्रस्ट गर्नु पर्यो। अघि पुरुषोत्तमले मलाई अघि सोध्दै थियो कि यो के भयो, अदालतले आज त इन्कार गरिदियो। त्यो इन्कार गरेको चाहिँ होइन। आज चाहिँ के हो भने सिंगल बेन्चमा प्रधान न्यायाधीशको बेन्चमा 2 घण्टा सुनवाई हो र त्यसपछि सुप्रिम कोर्टले त्यसपछि उनको बेन्चले के भन्यो भने अब यो इस्यु हेर्दाखेरि अलिकति अब संवैधानिक व्याख्याको प्रश्नहरू यसमा इन्भल्भ देखियो। त्यसकारण के छ भने यो चाहिँ म कन्स्टिट्युसनल बेन्चमा रेफर गरिदिन्छु, किनभने यो चाहिँ अब सिंगल बेन्चले गर्नुभन्दा कन्स्टिट्युसनल बेन्चमा त्यसमा 5 सिनियर मोस्ट जजेसहरू हुन्छन्। त्यसकारण के छ भने त्यहाँ रेफर भएको हो। अन्तरिम आदेश दिन इन्कार गरिएको पनि होइन, अरू केही अहिले केही भएको छैन। यो एउटा रेगुलर प्रोसेस हो। त्यो चाहिँ के छ भने अहिले 5 जजेस बेन्चमा कन्स्टिट्युसनल बेन्चमा पुगेको छ। त्यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। त्यसकारण अब चाहिँ के छ भने भोलि, तर म एउटा कुरा के भन्छु भने भोलि कोर्टले पनि चाहिँ के हो भने यो चाहिँ प्रधानमन्त्रीकै कदमलाई सदर गरिदियो भने त्यसपछि अब सबै कुरो कानुनभन्दा बाहिर गइसक्यो। त्यसपछि के हुन्छ भने अनि एउटा पोलिटिकल कोर्स लिन्छ। सभामुखले हाउस बोलाउने यो सबै भनेको के छ भने त्यो पोलिटिकल मुभहरू हुन्। तर त्यो पनि हुन सक्छ जब एउटा कुरा के भन्छ भने इन्टरनेसनल लले पनि के भन्छ भने यदि चाहिँ तपाईले आफ्नो राइट्स या लाई इस्टाब्लिश गर्ने सबै वैधानिक बाटाहरू जब बन्द हुन्छन् अनि नागरिकहरूलाई विद्रोहको पनि अधिकार हुन्छ। भोलि चाहिँ सडकमा चाहिँ के छ भने धेरै ठुलो विद्रोह हुन सक्छ र भोलि चाहिँ के छ भने त्यसले एउटा नयाँ पोलिटिकल कोर्स चाहिँ तय गर्न सक्छ। भोलि चाहिँ के छ भने यो सुप्रिम कोर्टको भन्ने इन्स्टिट्युसनलाई पनि धेरै ठुलो क्राइसिस हुन सक्छ। अहिले म के भन्दैछु भने यो चान्चुने कुरो छैन। सुप्रिम कोर्ट पनि के छ भने एउटा अग्नि परीक्षामा छ र हाम्रा सबै इन्स्टिट्युसन्स अग्नि परीक्षामा छन्। त्यसकारण त्यति सजिलो छैन। यो चाहिँ के छ भने यत्रो क्लियर कट कन्स्टिट्युसनल इस्युजलाई यदि सुप्रिम कोर्टले पनि यसलाई चाहिँ के छ भने रेमेडी दिएन भने देन व्हाट इज द पर्पज अफ सुप्रिम कोर्ट? किन चाहियो संविधानमा सुप्रिम कोर्ट? किन यत्रो इन्स्टिट्युसनलाई हामीले पालेर बस्ने यदि चाहिँ के छ भने उसले संविधानको रक्षा गर्न सक्दैन भने? र एउटा कुरा के छ भने म हाई स्कुलको विद्यार्थीले पनि यो संविधानको धारा पढ्यो भने उसले पनि भन्न सक्छ कि अन द फेस अफ रिकर्ड प्राइम मिनिस्टरको यो कदम चाहिँ अनकन्स्टिट्युसनल हो। त्यसपछि पोलिटिकल कोर्स लिन सक्छ। र नेपालको यो इतिहास छ कि 10औं वर्षपछि पनि के छ भने डिसल्भ हाउस पनि के छ भने बिउतिएको थियो नि त। तर कोर्टले त कोर्टको त त्यो श्रेय त अदालतलाई जान्थ्यो नि त। तर आज वास्तवमा के छ भने मैले आजको बहसमा यतातिर पनि संकेत गरेको थिएँ कि आज सारा राष्ट्रले यो अदालतलाई हेर्दैछ र सारा राष्ट्रको आशाको केन्द्रबिन्दु यो हो। कन्स्टिट्युसनको इज द कस्टोडियन अफ द कन्स्टिट्युसन, इज द गार्जियन अफ द कन्स्टिट्युसन। यो अदालतले आफ्नो संवैधानिक भूमिका चाहिँ निर्वाह गर्न सक्नुपर्छ र यो आफ्नो पावरले एसर्ट गर्नुपर्छ भन्ने चाहिँ लाइनमा चाहिँ मेरो बहस थियो। र वास्तवमा के छ भने त्यो यदि चाहिँ सबै लिगल बाटाहरू बन्द भइसकेपछि अफकोर्स मुलुकले निकास खोज्छ। यो डेडलकमा लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको एउटै विकल्प छ कि अझ बढी लोकतन्त्र। द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी। त्यसकारण के छ भने अब इन्स्टिट्युसन्सहरू फेल भए, असफल भए भने चाहिँ के छ भने यो मुलुक भनेको त
आखिर यो केही मुठीभर नेताहरूको मात्र होइन, जजेस वकिल, यो सर्वोच्च अदालत भनेको इट्स नट ओन्ली फर लयर्स एन्ड जजेस, इट्स फर द नेसन। हामी वकिलहरूको र न्यायाधीशहरूको लागि मात्र अदालत होइन नि, अदालत भनेको त नेसनको लागि हो नि। नेसनको चाहिँ के छ भने इन्ट्रेस्टलाई सर्भ गर्नु पर्यो। त्यस कारण एउटा कुरा के छ भने भोलि चाहिँ के छ भने यदि यो सारा वैधानिक बाटोहरू बन्द भयो भने अफकोर्स निकास खोज्छ र यसले एउटा चाहिँ के छ भने यो होल चाहिँ के छ भने पोलिटिकल कोर्समा पनि जान सक्छ र त्यसले पनि एउटा लेजिटिमेसी पाउँछ। एउटा के छ भने लिगालिटी मात्र होइन, दुईटा कुरा हुन्छ। अदालतले जुन फैसला गर्ला, मानिलिनुहोस् यो चाहिँ के छ भने धेरै ठुलो हाम्रो अगाडि उदाहरणै छ नि 2063 को सालको जनआन्दोलनले त्यो लेजिटिमेसी पाएको कुरो त हाम्रै अगाडि उदाहरण छ नि। पोलिटिकल कोर्सले त्यसलाई त इस्टाब्लिस गरायो नि, अदालतले त बाटो बन्द गरिदिएको थियो नि त, हैन? तर के छ भने त्यो बडो अलिकति जटिल बाटो हो। अहिले त्यतातिरको नसोचौँ, अहिले चाहिँ के छ भने यो अदालतमाथि नै हामी भरोसा गरौँ। यो एउटा इन्स्टिट्युसन हो जसलाई चाहिँ के छ भने संविधानले इम्पावर गरेको छ, which is a final interpreter of the constitution। त्यस कारण के छ भने एउटा डेमोक्रेसीमा हामीले आफ्नो इन्स्टिट्युसनहरूलाई ट्रस्ट गर्नुपर्ने हुन्छ, त्यसलाई एउटा स्ट्रेन्थन गर्नुपर्ने हुन्छ, बलियो बनाउनु पर्ने हुन्छ, त्यसलाई हामीले एउटा नैतिक शक्ति दिनुपर्ने हुन्छ। र एउटा कुरा मैले चाहिँ के छ भने आजको बहसमा त होइन, तर एउटा बहसमा मैले एउटा युएस सुप्रिम कोर्टको एउटा जजमेन्ट छ, त्यसमा के भनेको छ भने अदालतले यस्तो जजमेन्ट पनि गर्नु हुँदैन जसले चाहिँ के छ भने नेसन एट लार्जलाई त्यो स्वीकार योग्य नहोस्। नेसनको कन्साइनलाई नै प्रिक हुने गरी इरेसनल जजमेन्टहरू चाहिँ के छ भने कोर्टले दिनु हुँदैन, जो भोलि कानुन नै हुन नसकोस्। अदालतले चाहिँ के छ भने एउटा यस्तो फैसला देला जो चाहिँ के छ भने संविधानको विपरीत भयो भने त आखिर मास अपराइजिङ हुन सक्छ नि। कोर्ट भने इन्स्टिट्युसनको क्रेडिबिलिटी जान सक्छ। त्यस कारण यो चान्चुने कुरो छैन। कोर्टले आफ्नो क्रेडिबिलिटी बचाउन, आफ्नो अस्तित्व बचाउनलाई पनि के छ भने यस्तो क्लियर कट कन्स्टिट्युसनल इस्युजबाट चाहिँ भाग्न मिल्दैन। तर के छ भने अदालतको चाहिँ हात चाहिँ हामीले बलियो बनाऊ र अदालत चाहिँ के छ भने अदालतले एसर्ट गर्नुपर्छ र वास्तवमा इन्टायर नेसनले त्यसलाई चाहिँ के छ भने एउटा साधुवाद दिन्छ। तर अब यो चाहिँ के छ भने अदालत पनि चाहिँ के छ भने त्यही लार्जर पोलिटिकल गेममा अदालत पनि पार्ट भयो भने त त्यो त दुर्भाग्यजनक हुन्छ र मुलुकको लागि त्यो सुसाइडल हुन्छ। र कन्स्टिट्युसन एउटा कुरा के छ भने यो कन्स्टिट्युसन स्क्रैप भयो भने फेरि अब आउने के छ भने दशकौंसम्म अर्को संविधान बन्दैन र नेपाल चाहिँ के छ भने एउटा राजनीतिक अस्थिरताको विघटनको एउटा धेरै ठुलो चाहिँ के छ भने एउटा ब्ल्याक होलमा हामी प्रवेश गर्छौँ र त्यो बाटो भनेको एउटा नारकीय यात्रा सुरु हुन्छ। फेरि हामी सबैले त्यो फरक चाहिँ भोग्नुपर्छ। हजुर, तपाईँले भने जस्तो अहिले चाहिँ अमेरिकाको हामीले अहिले इक्जाम्पल देख्यौँ भने तपाईँले जुन कुरा भन्नुभएको थियो नि ठ्याक्कै त्यही भयो कि जस्तै ट्रम्पले अब 9 वटा मध्ये 6 जना आफूले नियुक्ति गरेका चाहिँ न्यायाधीशहरू सुप्रिम कोर्टमा थिए। अनि अमेरिकाको इलेक्सनलाई डिसेबल गर्नको लागि ऊ चाहिँ मैले नियुक्ति गरेका न्यायाधीशहरूले मेरै पक्षमा गर्छन् भनेर उसले चाहिँ सुप्रिम कोर्टबाट चाहिँ डिस्टेबलाइज गर्छु भनेको थियो। तर अमेरिकामा होइन ट्रम्पको बहुमत भएका न्यायाधीशहरूले समेत जनताकै पक्षमा फैसला गरे नि त। यहाँ पनि त संवैधानिक क्राइसिस उत्पन्न हुन लाग्यो। त्यसले गर्दा यो पनि एउटा इक्जाम्पल हुन सक्छ। त्यो एउटा कुरा है तपाईँले जुन उदाहरण दिनुभयो नि त्यो चाहिँ कस्तो हुन्छ भने अब डेमोक्रेटिक कल्चर एकदम नै पिपुल्स टु पिपुल पुगिसकेको कुरा छ। त्यो तपाईँले एउटा कुरा कति ख्याल गर्नुभयो, केही दिन अगाडि यो एकजना ब्ल्याक मारिएको थियो पुलिसबाट, अमेरिकाको कुन चाहिँ राज्यमा मैले ठ्याक्क अहिले बिर्सेँ। त्यहाँनेरि आर्मी मुभ गर्नुपर्छ भनेर ट्रम्पले भन्दा त्यहाँको आर्मी चिफले के भने तपाईँलाई थाहा छ? हामी ट्रम्पका व्यक्तिगत आर्मी हौँ, हामी नेसनका आर्मी हौँ, त्यस कारणले म उसको कुरा मान्दिनँ भनिदिए। हाम्रोमा त्यो साहस छ आर्मीको अथवा भनौँ न्यायाधीशहरूको त्यो शैलीमा छ। हाम्रोमा त धेरैचोटि हामीले देखिया छौँ कतिपय अवस्थामा। किनभने तपाईँले अहिले भन्नु न हाम्रा कतिपय आयोगहरू, कतिपय यस्ता न्यायिक निकायहरू सरकार र सत्ताको खेलौना भएर बसेको अवस्था छ। त्यस कारणले जसरी दिनेशले सुप्रिम कोर्टमाथि हामी विश्वास गर्नुपर्छ भनेर यो सिद्धान्तको कुरा म पनि विश्वास गर्छु, उहाँहरू पनि विश्वास गर्नुहुन्छ, सबैले गर्नुपर्छ। किनभने त्यहाँ भएन भने त त्यहाँ पनि पाइएन भने सडक बाहेक अन्तत विकल्प रहँदैन, अर्थात् त्यो विकल्प कठोर हुन्छ। एकदम दिनेशले राम्रो कुरो गरेको छ। तर अब समस्या के हो भने सुप्रिम कोर्ट कस्तो छ, नेपालको सुप्रिम कोर्टको बनोट कस्तो छ? हामी कहाँ सबै के छ भने पोलिटिकल्ली मोटिभेटेड त जो पनि हुन्छ, हामी वी आर अल पोलिटिकल्ली मोटिभेटेड पर्सन। तर पार्टी मोटिभेटेड, पार्टी क्याडरहरू जहाँ जुन ठाउँमा चाहिँ नियुक्ति लामबद्ध भएर नियुक्ति भएको छन्
त्यो ठाउँबाट हामीले कति आशा गर्ने। अहिलेको सबभन्दा गम्भीर प्रश्न त्यो के हो भने यदि अहिले एउटा यस्तो खालको यदि नेपालको राजनीतिलाई अघि जस्तो एकदम नै शून्यमा परिणत गर्ने, अराजक स्थिति बनाउने, नयाँ एउटा सम्भावना खोज्नेतिर लागेको छ भने मेरो बुझाइमा अहिले राजनीतिक दलसँग एकदम नै निकट र राजनीतिक दलका नेताहरूलाई, राजनीतिलाई होइन, म राजनीति र राजनीतिक दल फरक छ, म पोलिटिकल्ली मोटिभेटेड भन्नु र पोलिटिकल पार्टिजको कुनै मेम्बर भनेर भन्नुमा त फरक छ नि। त्यस कारणले त्यो दुईटा भिन्नता चाहिँ हामीले बुझ्नु जरुरी छ। अहिलेको सुप्रिम कोर्ट कुन मानसिकताको छ भन्ने कुरा त अब हामीलाई भन्दा त दिनेशलाई धेरै थाहा होला, चाहिँ उहाँले व्याख्या गर्ने कुरा हो। तर मलाई लागेको कुरा के हो भने हामीले न्यायालयलाई विश्वास गर्नुपर्छ, सन्देह छैन, तर के कुरामा सचेत पनि हुनु जरुरी छ अहिलेको अवस्थामा भने नेपाली जनता, नेपाली नागरिक र जसले लोकतन्त्रका प्रति प्रतिबद्धता व्यक्त गरेका छन् र जसले अहिलेको संविधानलाई प्रवर्धन गर्न र सम्वर्धन गर्न भनेर शपथ खाएका छन्, ती शक्तिहरू यो खेलमा अब भोलि अदालतले गलत अर्कोतिरको फैसला लियो भने पनि त्यसको लागि पनि प्रिपेयर हुनुपर्छ। हामीले त अपिल त्यता पनि गर्नुपर्ने अवस्था हुन्छ। सुप्रिम कोर्टले एकदम नै अन्तिम न्याय दिन्छ त्यसैमाथि भर गर्नुपर्छ भन्ने अवस्था मात्रै चाहिँ छैन। त्यसको धेरै कारणहरू छन् जो मलाई लाग्छ व्याख्या गरिरहनु पर्ने जरुरी छैन। त्यसकारणले हामीले राजनीतिक रूपमा पनि यो मुद्दालाई सोचिराख्नुपर्छ। यसको परिणाम गलत पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ र हामीले जे सोचिरहेछौँ त्यही कुरा मात्रै अदालतले फैसला गर्छ भन्ने कुरा पनि सोच्नु हुँदैन मेरो चाहिँ बुझाइमा। त्यसको लागि अदालतको फैसला पछि हुने परिस्थितिको लागि पनि हामीले कानुनी हुनसक्छ, संवैधानिक हुनसक्छ, त्यो आधार त निकै गुमेको अवस्था छ। त्यो बेलामा गर्नुपर्ने कुराहरूको बारेमा पनि सोच्नुपर्छ। ठिक छ, अब त्यो तपाईँले राजनीतिक रूपबाट प्रिपेयर हुनुपर्छ जुन भन्नुभयो नि, अब त्यो मलाई लाग्छ तपाईँहरू लगायत सबै साथीहरू चाहिँ अब त्यो विषयमा त छलफल गर्दै हुनुहुन्छ होला। अब यसमा अब म दिनेशजीसँगै जान्छु। भनिसकेपछि यो कहिले अब सर्वोच्चमा गएको छ होइन, अब यो कहिलेसम्म अथवा यसलाई सर्वोच्चले प्राथमिकताको मुद्दा बनाउने सम्भावना अथवा यसलाई लिङ्गरिङ गर्ने सम्भावना के कस्तो हुन सक्छ? अब एउटा कुरा के छ भने यत्रो ठुलो नेसन वाइड यत्रो ठुलो प्रेसर छ, अदालत पनि ठुलो प्रेसरमा छ। अब आज पनि चाहिँ के छ भने चिफ जस्टिसकै बेन्चमा यो राखियो र उहाँले यो मात्रै मुद्दा हेर्नुभयो, अरू मुद्दा हेर्नु पनि भएन। त्यसैले के छ भने यत्रो ठुलो वाइडर पब्लिक इन्ट्रेस्ट र कन्सर्न भएको विषयमा अब यसलाई धेरै लिङ्गरिङ गर्न त सम्भव नहोला। मोस्ट लाइकली यो फ्राइडे कन्स्टिट्युसनल बेन्च बस्छ, हप्ताको 2 दिन छुट्याइएको छ, वेडनेसडे एन्ड फ्राइडे। मोस्ट लाइकली अब यो फ्राइडे यसको चाहिँ हेरिङ होला। अब त्यसरी लिङ्गरिङ त नहोला होइन। अब तर पुरुषोत्तमले भने जस्तो अब यो त हुँदै हो हाम्रो प्रिपरेसन। अब एउटा के छ भने एट सिभिक लेभलमा चाहिँ के छ भने एउटा चाहिँ के छ भने इटर्नल भिजिलेन्स द प्राइस अफ लिबर्टी भन्छ नि। अलवेज चाहिँ सतर्क रहनु पर्यो, अलवेज चाहिँ के छ भने प्लान बी पनि सोच्नु पर्यो। र एउटा कुरा के छ भने एउटा कन्स्टिट्युसनल मेथड र कन्स्टिट्युसनल सोल्युसन त अब त्यही नै हो। तर अफकोर्स यदि कोर्ट भन्ने इन्स्टिट्युसनले पनि यदि पब्लिकको एक्सपेक्टेसन र कन्स्टिट्युसनको एगेन्स्टमा गएर काम गर्छ भने त अफकोर्स त्यो त आक्रोश त हुन्छ। तर त्यो बाटो भनेको त्यो धेरै लामो, जस्तो भन्नुहोस् न पार्लियामेन्ट त रेस्टोर भयो नेपालकै इतिहासमा, तर कति वर्ष लाग्यो, कति ठुलो उथल पुथल भयो, त्यसको पोलिटिकल प्राइस कति हेभी थियो, कति कष्टकर थियो होइन। त्यसको लागि चाहिँ पुरा सारा उनै उल्टिनु पर्यो होइन। त्यसमा अब त्यो बाटो पनि त्यति सहज छैन होइन। अब त्यसमा के छ भने अब अफकोर्स उहाँले सोध्नु भएको कुरो चाहिँ यसो हो, यो कति समय जस्तो यसले कति समय लिन्छ, बस चल्दै जान्छ। अब जस्तो भन्नु न 3 महिना 4 महिना 1 वर्ष 1.5 वर्ष 2 वर्ष यसको अवधि के हुन्छ? यो समयभित्र फैसला आइसक्नुपर्छ भन्ने केही छ कानुनमा? अब यो ठ्याक्कै यति दिन भन्ने त भन्न सकिँदैन। तर एउटा कुरा के हो भने जस्तो आजै मेरो अदालतको बहसमा मैले के प्रश्न उठाएको थिएँ भने के डिमान्ड थियो भने कि यो एकदमै अर्जेन्ट नेसनल इस्यु हो। र मैले भारतको पनि उदाहरण दिएको थिएँ कि भारतमा चाहिँ प्रोभिन्सियल पार्लियामेन्ट डिजल्भ हुँदाखेरि कोर्टले राति 12 बजेदेखि हेरिङ सुरु गरेर पनि बिहान फ्लोर टेस्ट गर, यो हाउस चाहिँ डिजल्भ गरेको अनकन्स्टिट्युसनल हो प्रोभिन्सियल पार्लियामेन्ट
भनेर डिसिजन गरेको थियो। त्यसकारण यो अदालतले त्यो चाहिँ त्यसमा जानु हुँदैन, त्यसलाई 3 to 5 डेज भित्रै। अब अदालतको चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट के छ भने 15 दिनभित्र जवाब दिएर आउने, अर्को 15 दिन थप्न पाउँछ। तर मैले भने होइन, यसमा डेट नै तोकेर हेरिङको डेट तोक्नु पर्यो र 3 to 5 डेज मोर देन सफिसियन्ट। त्यति दिनमा चाहिँ उनीहरूले आफ्नो जवाब रिटर्न सबमिसन गर्न सक्छन्। त्यसपछि के छ भने एउटा छलफल गरेर यसलाई चाहिँ के छ भने डिस्पोज गर्नु पर्यो। कोर्ट चाहिँ यो यसको चाहिँ जजमेन्ट आउनु पर्यो। अब लम्ब्याउने भनेर धेरै त्यसरी यो लम्ब्याउन त सम्भव छैन। अब कोर्टले यत्रो एउटा कन्स्टिट्युसनल इस्युबाट त्यसरी भाग्न त मिल्दैन। त्यो गर्नु पर्ला। तर अब ठ्याक्कै यति दिनमै सेटल हुन्छ भनेर त्यो हामी कसैले पनि प्रेडिक्ट गर्न सक्दैनौँ। बहस नै कति लम्बिन्छ, उताबाट कति वकिल हुन्छन्, के हुन्छन्, बहस चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर एउटा कुरा के छ भने कोर्टले एउटा रिजनेबल टाइम भन्दा चाहिँ बढी लिँदाखेरि त्यसको धेरै ठुलो पब्लिक रियाक्सन्स हुन्छ होइन। त्यसमा के छ भने अब धेरै जे होस् यो एउटा वाइडर पब्लिक कन्सर्नको यो विषय हो। त्यसमा इन्टायर नेसनले कोर्टको चाहिँ जजमेन्टलाई वेट गरिरहेको छ। त्यसमा अदालतले पनि यसमा धेरै लिङ्गरिङ त गर्न सक्दैन। यद्यपि हाम्रा केही आफ्ना जटिलताहरू छन्। केही यो पुरुषोत्तमले भने जस्तो यसलाई कसरी ठ्याक्कै चाहिँ के छैन, हाम्रो मेच्योर डेमोक्रेसी होइन, हाम्रो इन्स्टिट्युसन्सहरू बलियो छैन। तर पनि के छैन, अब हामीले त अब यो यही इन्स्टिट्युसनबाट त केही काम लिनु पर्यो नि। अर्को अल्टरनेटिभ के छ त होइन। यही भएकै इन्स्टिट्युसनलाई हामीले स्ट्रेन्थन गर्नु पर्यो। तर अब एउटा कुरा के छ भने अब हाम्रा सबै इन्स्टिट्युसन्सहरू गैर जिम्मेवार छन्। प्राइम मिनिस्टरले यस्तो एक्ट गर्नुभयो, अब प्रेसिडेन्टले त्यसलाई गर्नुभयो। अफकोर्स त्यसमा चाहिँ के छ भने पार्टीको अरू के होला त्यसमा म जान्न चाहन्न। तर प्राइम मिनिस्टर यो संविधानले चिनेको भने प्रधानमन्त्रीलाई हो नि। प्रचण्ड र झलनाथ खनाल र फनाललाई त चिनेको छैन। न हिज इन ड्राइभिङ सिट, हिज ए प्राइम मिनिस्टर, उहाँले सिफारिस गर्न पाउनुहुन्छ। त्यस कारण के छैन, अन द फेस अफ रिकर्ड उहाँले अब कन्स्टिट्युसनलाई नाघेर संविधानले चिनेको व्यक्ति त उहाँ हो नि। त्यस कारण अब एउटा कुरा के भन्छ भने अब उहाँले धेरै ढिढोरा पिट्नुभयो कि संसारकै हामीले उत्कृष्ट संविधान बनायौँ। तर एउटा कुरा के छ भने संविधान उत्कृष्ट निकृष्ट भन्ने हुँदैन। यदि संविधान उत्कृष्ट छ र त्यसका सञ्चालकहरू चाहिँ निकृष्ट मस्तिष्क भएकाहरूलाई सञ्चालनको जिम्मा दियो भने संसारको जतिसुकै उत्कृष्ट संविधानले पनि निकृष्ट नतिजा दिन्छ। बेलायतमा त रिटर्न कन्स्टिट्युसनै छैन, तर दे आर एबल टु रन वन्डरफुल डेमोक्रेसी। हामी कहाँ चाहिँ के छ भने अब यत्रो संविधान लेखियो, सारा कुरा डिटेलमा लेखियो, संविधानले चाहिँ के छ भने विघटन हुनै नसकोस् भनेर यत्रो धाराहरू राखियो, त त्यसको के अर्थ हो? यत्रो 10 वर्षको जुन हाम्रो प्रयास चाहिँ संविधान बनाउने त्यो सबै फ्युटाइल भएर गयो। अब कसरी भन्दाखेरि के हुन्छ भने अब यदि चाहिँ के छ भने डेमोक्रेसी भनेको एउटा यस्तो सिस्टम हो जहाँ चाहिँ के छ भने यसका जुन रुलर्सहरू हुन्, यसका जुन एक्टर्सहरू छन्, तिनीहरूबाट एउटा मिनिमम लेभल अफ मोरालिटी चाहिँ डिमान्ड गर्छ। यदि आधारभूत एउटा न्यूनतम नैतिकता पनि छैन भने लोकतन्त्र टिक्दैन, लोकतन्त्र चल्दैन। किनभने अब यो लोकतन्त्र भनेको एउटा चाहिँ सज्जन मान्छेहरूलाई परिकल्पना गरेर बनाइएको सिस्टम हो। अब दुर्जनहरूको हातमा पर्यो भने, जस्तो भने बेलायतमा पनि चाहिँ के छ भने पार्लियामेन्ट डिजल्भ गर्ने पावर छ, तर पछिल्लो 100 वर्षदेखि चाहिँ त्यसरी पार्लियामेन्ट डिजल्भ गरिएको छैन, कहीँ कन्ट्रोभर्सियल भएको छैन। भारतमा पनि प्रोभिन्सियल चाहिँ लेजिस्लेचरहरू डिजल्भ भएको छन्, कोर्टमा च्यालेन्ज भएको छ, कोर्टले रेस्टोर पनि गरेको छ। तर लोकसभाको त्यसरी भङ्ग गर्ने त्यसरी त भएको छैन नि। त्यसरी चाहिँ के छ भने नेसनले चाहिँ के छ भने एक्सेप्टै नगर्ने गरी। त्यसमा एउटा कुरा के हुन्छ भने सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ पोलिटिकल प्रोसेस नै हो। यदि पोलिटिसियन्सहरूमा मिनिमम नैतिकता भएन, मिनिमम चाहिँ एउटा चाहिँ आइडियलिजम भएन, अब नेकपाकै भनौँ न, अघि पुरुषोत्तमले राइटली पोइन्टेड आउट के छ अब यो एकता गरियो, देयर वाज नो, यो त हाइट अफ अपर्च्युनिजम। राजनीतिक अवसरवादको योभन्दा अर्को नमुना हुनै सक्दैन। मैले त बोल्ने गरेको छु, टाउको काट्ने पार्टी र टाउको कटाई माग्नेहरूको बीचको एकता, त्यसमा कुनै कमन मिनिमम प्रोग्राम थिएन। हिजोको यत्रो टाउको काटेको कुरालाई नेकपाले कहीँ आत्मलोचना पनि गरेको थिएन र त्यसपछि चाहिँ के छ भने त्यहाँ कुनै त्यसलाई सुध्रिने वचनबद्धता पनि गरिएको थिएन र यसलाई चाहिँ न्यायको दायरामा ल्याइने छ भन्ने कुरा पनि गरिएको थिएन। भन्दाखेरि अब केपी ओलीजीले होइन बाबा तपाईँले हिजो पावरमा जानको लागि तपाईँले आफ्ना यत्रा हजारौँ कार्यकर्ताहरूको टाउको काटिएकाहरूसँग कुनै पश्चाताप नगरिकन तपाईँले चाहिँ उहाँहरूसँग चाहिँ तपाईँले गर्नुभयो, एलायन्स गर्नुभयो। अनि आज चाहिँ के छ भने यी बदमास हुन् भन्न मिल्छ? तपाईँ हामीले भन्न मिल्छ, किनभने हामीले त हिजो
जुन सशस्त्र द्वन्द्वको दौरानमा जुन गम्भीर अपराध भयो, मानवता विरोधी अपराधहरू भयो, त्यसलाई ट्रायल गर्नुपर्छ हामी भन्दै थियौँ। र उहाँको चाहिँ के छ भने ओली एन्ड कम्पनीले होइन यो त महान देशभक्त हुन्, महान राष्ट्रवादी हुन् भनेर गएर अँगालो हाल्नुभयो। अनि अहिले जब तपाईँको सत्ताको लागि जब साधक भए, तपाईँले उनीहरूलाई चाहिँ जय जयकार गर्नुभयो र चाहिँ त्योसँग चाहिँ पार्टी नै मर्ज गराउनु भयो। यत्रा कार्यकर्ताहरू हेर्नु जसको चाहिँ के छ भने जीवन खोसिएको थियो, क्रूरतापूर्वक हत्या भएको थियो। अब अहिले आएर चाहिँ त्योसँग एकता गरियो भनेपछि त यसको त दुष्परिणाम यस्तै हुनेवाला थियो। हेर्नुहोस्, यो अपोर्चुनिजमले धेरै पे गर्दैन, सर्ट टर्ममा पे गर्ला। कुनै आइडियलिजम थियो, कुनै कमन मिनिमम प्रोग्राम थियो, त्यो मर्ज गर्दाखेरि कुनै आत्मलोचना थियो, हिजोको घटनाले कहीँ कन्डम गरिएको थियो, अनि हिजोको चाहिँ मान्छेको टाउको काट्दै हिँडेको त्यो पनि ठिक। अनि अहिले त रातारात उहाँहरू चाहिँ एकदम हृदय परिवर्तन गरेर एकदम पार्लियामेन्ट्री एकदम डेमोक्रेसीमा आउनुभयो। कसरी सम्भव छ? त्यसकारण के छ भने यो जुन अपर्चुनिजम थियो त्यसको प्राइस त पे गर्नै पर्छ। यो त राष्ट्रसँग घात भएको थियो। हिजोको त्यो जुन मर्ज भयो नि, संक्रमणकालीन न्यायको कुरो गरियो, हामीले यत्रो कराएर भन्यो कि भाइ बाबा उहाँहरूले चाहिँ उ गरेको होइन। अब अहिले चाहिँ के छ भने यत्रो युद्धकालीन दौरानमा जुन गम्भीरतम अपराध भयो त्यसलाई चटक्कै बिर्सेको होइन। अनि त्यसकारण के छ भने यो चाहिँ के छ भने कुनै चाहिँ सिद्धान्तमा आधारित त्यो एकता नै थिएन। So simply it was sake of power, and it was the best example of political opportunism. राजनीतिक अवसरवादको यो अर्को विश्वमै यस्तो उदाहरण पाइँदैन। त्यसकारण they have to pay the price, of course. त्यत्रो पाप कर्मबाट चाहिँ के छ भने दिनेश, यहाँ अलिकति मलाई के लाग्यो भने नि, एउटा फोर्स फरक ढङ्गको, जस्तो अहिले 10 वर्षसम्मको सशस्त्र हिंसाबाट आएको शक्तिसँग चाहिँ नेकपा एमाले नाउँ गरेको पार्टीले एकता गर्यो। अब यदि हामीले त्यसरी हेर्ने हो भने त त्यो माओवादीहरूले बिट्रे गरेको त्यो पार्टी त्यो पक्षले बिट्रे गरेको भनेर बुझ्नुपर्ने हुन्छ। मलाई अलिकति यहाँनिर कन्फ्युजन हुन्छ जस्तो लाग्छ। मूल कुरो के हो भने उहाँहरूका बीचको एकताको कुनै आधार थिएन, यो सत्य कुरा हो होइन। यसमा कुनै शङ्कै छैन, त्यसमा कुनै वैचारिक आधार पनि थिएन। मुख्य कुरा चाहिँ अहिलेको बेलामा अब के गर्ने? अब यी कानुनको जटिलता जस्तो व्याख्या भयो नि त। अब भोलि जस्तो एउटा अनुमान गरौँ न, अब हामी रेस्टोर गर्यो, रिइन्स्टेट गर्यो, अदालतले भने एउटा कोर्स एक ढङ्गले जाला होइन, एउटा बाटो जाला। तर त्यो बेलामा पनि समस्या त के हो भनेदेखि त्यो शक्ति त बलियो भएर बसिरहेको शक्ति छ, जुन हामीले भनिराखेका छौँ अहिले सशस्त्र हिंसाको बेलामा त्यसरी आएको शक्ति, जसले संक्रमणकालीन न्यायको कुरा हामी उठाइरहेका छौँ। अहिले पनि हामी गङ्गामाया हिजो अस्तिको दिनदेखि चाहिँ 5 गतेदेखि कि 6 गतेदेखि चाहिँ निलाहार चाहिँ उहाँ निर्जल अनसनमा बस्नु भएको छ, हामी हेरिरहेका छौँ। नुरप्रसादको कुरो हामी सुनिरहेका छौँ। अरू धेरै यस्तो चाहिँ अनेक शिक्षकहरूको घटनाहरू हामी हेरिरहेका छौँ। यी सबै कुराहरू यथावत छन्, त्यसमा सन्देह नै छैन। त्यो चाहिँ पावर पोलिटिक्स, पावर गेममा यी सबै नेपालको संक्रमणकालीन न्यायको कुरा, अरू बाँकी सामाजिक न्यायको कुरा, तपाईँले चौरजारीको घटना तपाईँले सुन्नुभयो भने कस्तो खालको हामीले चाहिँ पोलिटिकल एक्सर्साइज गरिरहेका छौँ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। अनेक कुराहरू छन्। अब मैले भनेको के भने, जस्तो मानिलिनुहोस् रिइन्स्टेट भयो, त्यो बेलामा पनि आखिर तपाईँ र मैले नचाहँदै पनि कुनै न कुनै ढङ्गले यदि यो पार्लियामेन्टलाई बचाउनु पर्छ र यो कन्स्टिट्युसनलाई बचाउनु पर्छ भने त तिनै शक्तिहरूको फेरि कुनै न कुनै ढङ्गको सहयोग त जरुरी छ नि सबैलाई। समस्या यहाँनिर छ क्या दिनेश। त्यस कारणले मलाई चाहिँ लागेको के हो भने, अहिलेको बेलामा नेपाली जनतालाई नै अपिल गर्नुपर्ने कुरा के हो भने, तिमी के चाहिराखेका छौ? साँच्चै अहिलेको परिवर्तनलाई एक्सेप्ट गरिराखेका छौ? एक्सेप्ट गरिरहेका छौ भने डेमोक्रेसीलाई बलियो बनाएर लाग। तिमीहरूका सबै कुराहरू छोडे यी कुराहरू भन्नु पर्यो, या त के गर्नु पर्यो भने फुल डेमोक्रेसीको कुरा गर्नु पर्यो। जस्तो अहिले पनि नेपालमा तपाईँले मान्नु, हामीले मानौँ नमानौँ, नेपाली पार्टीको हिसाब गरिहालेँ मैले, सरी त्यसको लागि। अब यो भन्न उपयुक्त हो कि होइन हाम्रो उसमा साथीहरूको बिचमा। एक नेपाली कांग्रेस एउटा यस्तो मात्रै पार्टी छ जसले फुल डेमोक्रेसीको कुरा गर्छ, व्यक्तिगत जेसुकै होस्, भित्र जसै होस्, तर त्यसको वैकल्पिक शक्ति भनेको नेपालको यही सशस्त्र हिंसा गर्ने र नेपालमा चाहिँ एकाधिकार सत्ताको खोजी गर्ने शक्ति नै त्यसको वैकल्पिक शक्ति भएर बसेको छ। भोलि मानिलिउँ रिइन्स्टेट भयो भने पनि
त्यो दुईटा भएछन् भने जस्तो अहिले त्यो प्रक्रिया देखिराखेको छ, दुईटा वैधानिक रूपले त भइसकेका छैन होला, कानुनी रूपले, तर राजनीतिक रूपले त दुईटा भए पनि वर्चस्व त उहाँहरूकै हुन्छ। त्यो बेलामा के गर्ने? फेरि यो सङ्कट हामीले अर्कोचोटि सामना गर्ने अवस्था आउँछ कि आउँदैन? यो अहिलेको बेला कानुनको मात्रै प्रश्न छैन दिनेश, मेरो चाहिँ बुझाइमा यो अत्यन्तै गम्भीर राजनीतिक महत्त्वको प्रश्न पनि हो यो। जस्तो हामीले सुन्यौँ अब सर्वोच्चले के गर्ला, कानुनका धारामा के कुरा उल्लेख छन्, राष्ट्रपतिले के कुरा गर्नुभयो, प्रधानमन्त्रीजीले के कुरा गर्नुभयो, अरूले के कुरा गर्नुभयो, कानुन सम्मत कुरा एउटा गम्भीर कुरा हो। अब कानुनलाई त उहाँले 100% भयोलेट गर्नुभयो, न्युई खोज्ने कुरा न हो। 17 साल पुस 1 गते एउटा धारा 56 समातेर राजा महेन्द्रले जुन कु गरे, आखिर त्यस्तै खालको कु हो। अनि पछि धारा 127 समातेर राजा ज्ञानेन्द्रले जसरी शासन गरिरहनु भयो, एक्सटेन्ड गरिरहनु भयो, त्यो पनि यस्तै थियो। यस्तै कुनै धारा, कमजोर धारालाई समातेर अथवा धाराको कहीँ न कहीँ सानो पुवाललाई समातेर चाहिँ अवैधानिक हावा छिर्ने कोसिस गर्छ अहिलेको प्रधानमन्त्रीजीले र राष्ट्रपतिजीले पनि ठ्याक्कै त्यही काम गर्नुभयो। किनभने कुनै कमजोर पक्षलाई समात्नुभयो, उहाँहरूले सके उपयोग गर्नुहुन्छ, नसके चुप लाग्नु होला। तर अबको सबभन्दा ठुलो प्रश्न के हुन सक्छ भने भोलिका दिनमा पनि आउन सक्ने यो जटिलता त हामीसँग यथावत छ। खेलाडी त उनै छन्, शक्ति उनीहरूको त्यही अवस्थामा छ। त्यो बेलामा के गर्ने? यो अहिलेको संविधानलाई बचाउनको निम्ति, अहिलेको राजनीतिक प्रक्रियालाई बचाउनको निम्ति, जस्तो अहिले संविधान पनि छैन नेपालको सन्दर्भमा भन्नु भने प्रणाली, राज्य प्रणाली पनि कमजोर भएको छ, विचित्र छ। निर्वाचन पनि छैन, निर्वाचनले बलियो बनाउने राज्य प्रणालीलाई हो, निर्वाचन पनि छैन, बडो अचम्मको अवस्था छ, संविधान पनि छैन। यस्तो अवस्थामा अब के हुने? भोलिका दिनमा हामीले के गर्ने? यो पनि एउटा बहस। अब दिनेश त धेरै अन्तर्राष्ट्रिय स्तरका उदाहरणहरू दिनेशसँग छन्, विद्वता छ। मलाई चाहिँ लागेको कुरा यो विषयमा पनि हामीले बहस गर्नु जरुरी छ। खालि कानुनका धाराले मात्रै अब नेपालको राजनीतिको फैसला गर्ने अवस्था छैन। ट्र्याकमा लिएर जाला, एउटा बाटोमा लिएर जाला, त्यो अलग कुरा हो। अन्यथा अवस्थामा मलाई चाहिँ लागेको कुरा के भने हामीले धेरै बिगारिसकेछौँ। अब अहिले पनि तपाईँ भन्नु न, प्रधानमन्त्रीको पक्ष सही हो भनेर व्याख्या गर्ने कानुन व्यवसायीहरू नै हुनुहुन्छ भने त्यो त गजब कुरा हो नि। पढेको त एउटै होला नि, दिनेशले पढेको र अरूले पढेको त एउटै धारा होला, एउटै कुरा होला, तर उहाँहरूले गर्ने व्याख्या र दिनेशले गर्ने व्याख्यामा यो त गजब छ भनेको। अब यो सबैभन्दा, किन कानुन भनेको चाहिँ व्याख्या गर्ने कुरामा निर्भर पर्छ धेरै जस्तो। त्यो कस्तो खालको व्याख्या गर्छ, आँखा देखेको कुरा पनि गलत सिद्ध गर्छ, त्यो त अनेक कुराहरू ल्याउँछ। अब नदेखेको कुरालाई पनि प्रमाणित गरिदिन्छ उसले सही हो भनेर। मतलब यी सबै कुराहरू कानुनका नौसिङ भनेर भन्छन्, कानुनका नौसिङ भनेर भन्ने हामीले सुनेका थियौँ। त्यो नौसिङहरू हुन्छ, नौसिङ मध्ये कुन चाहिँ सिङमा झुन्निएर कता कुद्छ थाहा छैन। अब सबैभन्दा मूलभूत कुरो के हो भने अहिलेको राजनीतिक प्रक्रियालाई कसरी जोगाउने, त्यो कानुनी रूपले र राजनीतिक रूपले कसरी जोगाउने र सही बाटोमा यो मुलुकलाई कसरी हिँडाउने, वास्तवमा गम्भीर भएर अब बहस गर्ने बेला भएको छ। यो अब अदालतको त दिनेशहरू जस्तो विद्वानहरू हुनुहुन्छ, बहस गरिरहनुहुन्छ त्यो ठाउँमा। थ्याङ्क यू। अनि यसमा हाम्रो विपिनजीको पनि एउटा क्वेसन छ। मैले दिनेशजीलाई त्यो तलको कमेन्टमा प्रश्न एउटा चाहिँ लेखेका थिएँ, मैले के प्रश्न त्यहाँ राखेको छु भने what happens if parliament is reinstated? How will the government be formed in that situation? Okay. अब पार्लियामेन्ट रिइन्स्टेट भएपछि अब एउटा पोलिटिकल प्रोसेस सुरु हुन्छ। पहिलो कुरा त के हो भने प्राइम मिनिस्टरले एउटा अब उनले हाउस विघटनको सिफारिस गर्नुभयो, हाउस चाहिँ फर्केर आयो भनेपछि अब एउटा मिनिमम लेभल अफ नैतिकता छ भने पनि मिनिमम लेभल अफ अब चाहिँ रिजाइन गर्नु पर्ला। एनिवे, तर त्यसपछि के हुन्छ भने त्यो अब उहाँले पहिलो चाहिँ के छ भने आफूलाई भोट अफ कन्फिडेन्स लिनुपर्ने हुन्छ हाउसको। अब भोट अफ कन्फिडेन्स त अहिले पार्टी त उहाँको स्प्लिट भइसक्यो र उहाँले चाहिँ त्यो एक बहुमतीय सरकार त बन्न सक्ने अवस्था छैन। त्यस कारण के छ भने अब यो नैतिकताको कारण पनि होला या हाउसभित्रको जुन अङ्कगणित बन्छ त्यो अङ्कगणितको कारणले पनि उहाँ प्रधानमन्त्री रहने अवस्था हुँदैन। उहाँ चाहिँ ही हेज टु गो होम, घर फर्किनु पर्ने हुन्छ। सांसद मात्रै रहनुहुन्छ, प्रधानमन्त्री रहनुहुन्न। त्यसपछि संविधानले जुन परिकल्पना गरेको यो चाहिँ मिलिजुली सरकार अर्थात् चाहिँ के छ भने 2 वा 2 भन्दा बढी दलको सरकार, त्यो त किन हाउस रेस्टोर हुने बित्तिकै त पोलिटिकल हाउसभित्रको पोलिटिकल प्रोसेस त स्टार्ट हुन्छ। त्यसपछि बहुमतीय सरकार बन्ला, त्यसपछि
अब पार्टीभित्रको केही अब पार्लियामेन्टभित्रको अङ्कगणितले अर्को एउटा अल्टरनेटिभ गभर्मेन्ट देला। अब त्यसपछि अब अर्को कुरा के छ भने पुरुषोत्तमले भने जस्तो अब सबै कुराको अहिले हामीले अनुमान लगाउन सक्दैनौँ कि के हुन्छ। तर एउटा कुरा के छ भने एउटा पहिलो कुरा चाहिँ इट्स अ सिरियस ड्यामेज हेज बिन डन। पहिलो कुरा त यो ड्यामेज कन्ट्रोलको एउटा मेकानिजम के हो भने एटलिस्ट हाउस चाहिँ एउटा रेस्टोर भयो भने, रिस्टेट भयो भने एटलिस्ट नेपालको पोलिटिक्स चाहिँ के छ भने कन्स्टिट्युसनमा आउँछ। कन्स्टिट्युसन भनेको चाहिँ के छ भने यो लिगल डकुमेन्ट मात्र होइन, यो पोलिटिकल डकुमेन्ट हो। वास्तवमा के छ भने यो चाहिँ खेलको नियमलाई, राजनीतिमा खेलको नियमलाई एउटा स्थापित गर्नका लागि कन्स्टिट्युसन बनाइन्छ कि सरकार कस्तो हुने, पार्लियामेन्ट कस्तो हुने, सरकार कसरी बन्ने। इट्स अल अबाउट पोलिटिक्स। पोलिटिक्स गर, तर त्यो पोलिटिक्स चाहिँ के छ भने यो संविधानको 4 किल्लाभित्र हुनु पर्यो। संविधानको चौहदीलाई नाग्न भएन। त्यसमा अफकोर्स पोलिटिक्सका लागि फ्री छ। अब चाहिँ के कुलो बनाएर पानी लैजाने कुरा हो क्या दिनेश? यो कन्स्टिट्युसन भनेको कुलो लियो, कुलो बनाएर पानी लिएर जाने जस्तो कुरा हो क्या, व्यवस्थित रूपमा त्यो हो। मैले एउटा कुरा ठिक छ। अब के छ भने संविधान आखिर के छ भने राजनीतिलाई त अराजक हुने, अराजक एउटा के हुन्छ भने एउटा डेमोक्रेसी भनेको के हो भने पावरको चाहिँ एउटा एकाउन्टेबल एक्सर्साइज अफ पावर हुनु पर्यो, ट्रान्सपरेन्ट एक्सर्साइज अफ पावर हुनु पर्यो होइन। पिपुलका प्रति एकाउन्टेबल हुनु पर्यो नि। अब पिपुलको प्रति एकाउन्टेबल नहुने अब चाहिँ के छ भने यो स्टेटको राज्यको स्वेच्छाचारिता रोक्नलाई न खेलको नियम चाहियो होइन। त स्वेच्छाचारी हुन दिनु भएन। हाम्रो कन्सर्न के छ भने प्रो पिपुल हुनु पर्यो होइन। तर अब जनताको यो रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन भनेको त पार्लियामेन्टै हो नि। र एउटा कुरा के छ भने यो एउटा पोलिटिकल सोल्युसन पनि सम्भव छैन। किनभने कस्तो हुन्छ भने ल ठिकै छ, संविधानलाई जतिसुकै ड्यामेज भए पनि यदि वैशाख महिनामा चुनाव भयो भने र एउटा फेयर इलेक्सन भयो भने ल ठिकै छ, एउटा कोर्स लेला। तर वास्तवमा के छ भने त्यो हुनेवाला छैन। पहिलो कुरा त के छ भने यो वैशाखमा चुनावै गराइँदैन। र एउटा कुरा मैले आज भर्खरै थाहा पाएको छु कि प्राइम मिनिस्टरले आफ्ना इन्साइडरहरूसँग के सेयर गर्नुभएको छ भने म 2-3 वर्ष चुनाव गराउँदिनँ। र वास्तवमा त्यो हुँदैन। त्यो चाहिँ के छ भने चुनाव गराउनको लागि यो चाहिँ 5 महिना अर्को प्रधानमन्त्री बन्नको लागि यो हाउस विघटन भएको छैन। त्यसमा चुनाव हुँदैन। त्यसमा राजनीतिले के, चुनाव भएपछि न राजनीतिक प्रक्रिया सुरु हुन्छ। समय चुनावै हुँदैन। र चुनाव कब हुन्छ यो पनि लेखेर राखिदिनुहोस्। चुनाव कब हुन्छ भने जब केपी ओलीले आफ्ना सारा राज्य संयन्त्रभित्र यदि उहाँलाई यो सुनिश्चितता भयो कि अब चाहिँ म मुशर्रफको जस्तो चुनाव गराउन सक्छु। त मुशर्रफको चुनाव के भएको थियो भने उहाँ भोट काउन्टिङ हुन बाँकी नै छ। कहीँको त बाकस नै त्यहाँ पोलिङ उसमा गन्ने ठाउँमा पुगेको छैन। उता चाहिँ के छ भने सरकारी चाहिँ रेडियोले, टेलिभिजनले चाहिँ फुकिरहेछ कि हाम्रो फलाना यो फलाना उम्मेदवार चाहिँ यति लाख मतले जित्नुभयो, अर्को उम्मेदवार चाहिँ यति लाख मतले जित्नुभयो भने उहाँ चाहिँ घोषणा भइरहेछ हो। त मुशर्रफ टाइपको चुनावको लागि कि त हामी तयार छौँ भने अफकोर्स यदि चाहिँ के छ भने अपोजिसनले साराले यदि पोलिटिकल सुसाइड गर्न चाहन्छ भने अफकोर्स कसैले रोक्न सक्दैन। एउटा कुरा के छ भने पोलिटिसियन्सहरूले विवेक गुमायो भने, बाटो बिरायो भने चाहिँ देयर इज नो सल्युसन, केही पनि सल्युसन छैन। र वास्तवमा के छ भने नेपालमा त सिभिक आन्दोलन आखिर सिभिक मुभमेन्टले जतिसुकै गरे पनि पोलिटिक्सलाई रिप्लेस गर्न सक्दैन। सिभिक मुभमेन्टले पोलिटिकल पार्टीलाई रिप्लेस गर्न सक्दैन। एउटा कुरा यो हो। त्यसकारण के छ भने पोलिटिसियन्सहरूलाई अलिकति भए पनि नकेल लगाउने अफकोर्स हाम्रो यस्तै डिबेट लेड डिस्कसन्सले। तर एउटा कुरा यो पनि बुझौँ कि हाम्रा राजनीतिज्ञहरूको छाला चाहिँ गैँडाको जस्तो छ। यो डिबेटले धेरै उहाँले भन्छ हजुर उहाँहरू चिसो तातो सबैबाट मुक्त हुनुहुन्छ। हो, सबैबाट गैँडाको छाला जस्तो छाला छ। विवेक शून्य हुनुहुन्छ। तर दिनेश एउटा कुरा म भनौँ है, जस्तो चुनाव भयो भने त्यो बेलामा कस्तो चुनाव हुन्छ, जस्तो सबभन्दा ठुलो कुरा त अदालतको भर्डिक्ट कस्तो आउँछ। यदि साँच्चै रिइन्स्टेट भएन भने त्यो बेलामा त चुनावकै लागि प्रेसर गर्नुपर्ने अवस्था हुन्छ र चुनाव नै गराउनु पर्ने अवस्था हुन्छ। किनभने चुनाव नगरिकन त संविधान पनि, मैले भने नि संसद पनि भएन, चुनाव पनि भएन भने त्यो बेलामा त झन् खतरा हुन्छ। त्यसकारणले मेरो बुझाइमा के हो भने अदालतले यदि रिइन्स्टेट गर्यो भने त्यो बेलाको कोर्स फरक छ। त्यो बेला कोर्स भनेको अब अघि दिनेशले भने जस्तो प्रधानमन्त्रीले नैतिकताको आधारमा उहाँले रेजिग्नेसन गर्ने कुरा हुनसक्छ। अब पहिलो कुरा त्यो होला। नभएदेखि चाहिँ विश्वासको मत लिने कुरा हुन्छ। त्यो पनि भएन भने अविश्वासको प्रस्ताव अरूले लिएर गएर उहाँलाई हटाउन सक्छन्। अब त्यति कुरा पनि भएन।
अझ धेरै कुरा गर्नुपर्ने स्थिति भयो भने राष्ट्रपतिले रेजिग्नेसन, किनभने गैर संवैधानिक काम त राष्ट्रपतिले पनि गर्नु भएको छ, प्रधानमन्त्रीले मात्रै छैन, त उहाँले पनि नैतिकताको आधारमा रेजिग्नेसन गर्नुपर्छ। त्यो बेलामा रिइन्स्टेट भयो भने, अनि उहाँलाई यदि त्यो मान्नु भएन भने इम्पिचमेन्ट गर्नुपर्ने हुन्छ। यी धेरै कुराहरू जान सक्छन् भोलिका दिनमा, ती कुरा फरक हो। तर मैले बुझेँ के भने त्यसभन्दा मूल कुरो चाहिँ यदि रिइन्स्टेट भएन भने त्यो बेलामा सबै राजनीतिक शक्तिहरू जसले यो प्रणालीले बचाउने कुरा गरेछ, त्यो बेलामा त चुनाव निश्चित तिथिका आधारमा गर भन्नु पर्यो र के पनि भन्न सक्नु पर्यो भने या त कोलिसन गभर्मेन्ट माग्नुपर्छ त्यो बेलामा यिनलाई हटाएर, त्यो चाहिँ सडकबाट मात्रै हुन सक्छ। वैधानिक बाटो त त्यो बेलामा पनि हुँदैन, त्यो त भ्याकुम नै भइराखेको हुन्छ अवस्था। त्यसकारणले मेरो चाहिँ बुझाइमा के हो भने चुनावको एगेन्स्टमा त हामीले धेरै चर्चा र बहस गर्नु हुँदैन भन्छु म चाहिँ है। चुनाव हुँदैन भन्नेतिर भन्दा अब अदालतले यदि रिइन्स्टेट गरेन भने हामीले त्यो त्यतातिर त जानै हुँदैन। यस्तो छ के, यस्तो छ कामरेड ओलीको कोसिस हुन्छ चुनाव नगराउने, चुनाव बिना चाहिँ सत्तामा बसिरहने हुन्छ। तर यदि हाउस रिइन्स्टेट भएन भने जति पनि पोलिटिकल फोर्सहरू छन्, सिभिक मुभमेन्ट चाहिँ के छ भने इलेक्सनकै लागि प्रेसर दिनुपर्ने हुन्छ। र एउटा कुरा म यो पनि भन्छु कि इलेक्सनको लागि पनि के छ भने अब केपी ओली, अब किनभने सारा पोलिटिक्स जब कन्स्टिट्युसन भन्दा बाहिर गइसक्यो भने ओलीकै नेतृत्वमा चाहिँ प्रधानमन्त्रीत्वमा चाहिँ चुनाव गराउनु हुँदैन। त्यसपछि चाहिँ के छ भने अब एउटा राजनीतिक रूपमा दबाब कति दिन सक्छ, त्यो मूल कुरा थियो हो त्यो बेलाको स्थितिले। के छ भने अब ओलीलाई नै राखेर चुनाव चाहिँ गराइनु हुँदैन, किनभने त्यसपछि ओलीको के लेजिटिमेसी हो, उनले चुनावै गराउन चाहँदैन। त्यसकारण एउटा त्यो चाहिँ अब एउटै कुरा के हुन्छ भने यदि यो वैधानिक बाटो बन्द भयो भने अब चाहिँ के छ भने पोलिटिकल प्रोसेसद्वारा नै यो कोर्सलाई करेक्सनमा लानुपर्ने हुन्छ। दुईटा बाटो छ, एउटा चाहिँ कि त कोर्टले यो कोर्स चाहिँ करेक्सन गरोस्, कोर्टले पनि यदि कोर्स करेक्सन गरेन भने पोलिटिकल प्रोसेसद्वारा चाहिँ कोर्स चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ के छ भने सिभिक मुभमेन्ट, पोलिटिकल मुभमेन्ट, वाट एभर जे होस्, एउटा चाहिँ एउटा मास चाहिँ एउटा चाहिँ अर्को कठिन बाटो हामीले रोज्नु पर्ने हुन्छ। मुख्य कुरा त्यो हो नि सिधै, अब किनभने कन्स्टिट्युसनल प्रोसेस पनि डिरेल भएको अवस्था हुन्छ, पोलिटिकल प्रोसेस पनि डिरेल भइराखेको हुन्छ। अनि हामीले जसलाई भर गर्छौँ चाहिँ न्यायको लागि चाहिँ अदालत, उसले पनि सहयोग गरेन भने त्यो बेलामा के हुन्छ, कठिन बाटो सुरु भइहाल्छ। त्यो बेलामा तयार हुने बाहेक विकल्प केही पनि हुँदैन। हामी चाहिँ के छ भने आउट अफ कम्पल्सन त्यो बाटो गएन भने त अर्को उपाय छैन नि, त्यसमा त सडकमा निस्कनै पर्ने हुन्छ नि। ठिक हो। मैले एउटा कुरा तपाईको अब अहिले यो केही दिन अगाडि मात्रै पनि एक किसिमको त्यो चाहिँ राजतन्त्र पुनर्स्थापना गराउने किसिमका कुराहरू पनि आइराखेका थिए र जुन हामी सधैँ नै यहाँ भएका हरेक घटनालाई चाहिँ विदेशी शक्तिहरूको, बाह्य शक्तिको चाहिँ प्रभाव हो भनेर भन्ने गर्छौँ। यसपालि अलिअलि सुनिए पनि अहिलेसम्म त्यो किसिमको कुराहरूले ज्यादा महत्त्व पाएको छैनन्। र यी कुराहरू जस्तो जुन शक्ति अहिले छैन, राजतन्त्रकै कुरा गरौँ, त्यो र बाहिरको चलखेल र त्यो समीकरणतिर लैजान खोजेको चाहिँ त्यो अवस्था कतिको देख्नुहुन्छ? होइन, एउटा कुरा के हो भने यो फिसिङ इन द ट्रबल्ड वाटर भन्छ के, यो पानी धमिलाएर माछा मार्ने होइन। यो के हुन्छ भने जस्तो अहिले नेपालको पोलिटिक्सलाई एउटा डार्क एजमा लैजान खोजिँदैछ होइन। र वास्तवमा के छ भने यो अहिलेको पोलिटिकल प्रोसेस फेल हुँदाखेरि त यो के हुन्छ भने सबै कुतत्वहरूले त फाइदा उठाउन खोज्छ नि त। र वास्तवमा के छ भने यो अब अहिले नेपालमा एकदम राजतन्त्र अस्तिसम्म थियो, कुनै स्वर्ण युग त थिएन त्यो बेला पनि त। आखिर नेपालको यो ब्याकवर्डनेसको एउटा मेजर कारण चाहिँ के छ भने राजतन्त्र पनि हो। राजतन्त्रले गुड डेलिभर गरेको भए, गुड गभर्नेन्स दिएको भए आज यो स्थिति आउने थिएन। किङ ज्ञानेन्द्रले चाहिँ इन्टरनेट काटेर कु गरेकै हो, धेरै भएको छैन। त्यस कारण के छ भने किङ इज नट अ सल्युसन के, राजाले आएर चाहिँ त्यो सल्युसन हुन्छ भन्ने कुरा होइन। तर एउटा के छ भने नेपाललाई अस्थिरतामा लैजाने त्यो एउटा कार्डको रूपमा नेपालको राजनीतिमा प्रयोग भइरहन्छ। राजा आऊ भन्ने जुन छ नि त्यो एउटा पोलिटिकल कार्ड हो। त्यो पोलिटिकल कार्ड के छ भने नेपालको अस्थिरताको लागि त्यो प्रयोग हुन्छ। त्यो राजा चाहिँ आउन चाहिँ आउँदैन, तर त्यो चाहिँ के छ भने त्यो एउटा चाहिँ अस्थिरताको लागि प्रयोग हुने त्यो चाहिँ एउटा कार्ड हो। र त्यसको कुनै सान्दर्भिकता पनि छैन।
अब एउटा नेपालको पोलिटिक्स एउटा नयाँ कोर्समा गइसक्यो। अब चाहिँ फेरि राजाले के सोल्युसन दिन्छ र? त्यो सम्भव छैन। तर त्यो एउटा कार्ड हो। र एउटा कुरा के छ भने अहिले सडकमा जुन राजाको मान्छेले भन्छन् यो राजालाई राजतन्त्र फर्काउनलाई, मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिले के छ भने राजा फर्काउने नफर्काउने भन्दा पनि अहिलेको यो गभर्मेन्टसँग मान्छेहरूको यति धेरै असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई पोख्ने ठाउँ भएन। त्यसकारण के छ भने एउटा र पोलिटिकल प्रोसेस, पोलिटिक्सले एउटा चाहिँ डेमोक्रेसीले डेलिभर गर्न सकिरहेको छैन। यो डेमोक्रेसीको एक्सपर्टहरूले धेरै देशहरूको अध्ययन, जस्तो भन्नुहोस् 2-3 वर्ष अगाडि पनि एउटा हार्वर्डको प्रोफेसर सरले एउटा हाउ डेमोक्रेसी डाइज भनेर किताब प्रकाशित भएको छ। धेरै देशको केस स्टडीले के देखायो भने जहाँ डेमोक्रेसीले गुड डेलिभर गर्न सकेन त्यहाँ के छ भने एउटा अर्को यसबाट चाहिँ यो फ्रस्ट्रेसन चाहिँ मोबिलाइज गरेर, असन्तोषलाई चाहिँ मोबिलाइज गरेर एउटा चाहिँ के छ भने फ्यानेटिकहरू कहीँ आउन खोज्छन्, कहीँ मिलिट्री जनरलहरू पनि आउन सक्छन्, कहीँ चाहिँ अर्को कठमुल्लावादी पनि आउन सक्छन्, कहीँ अर्को चाहिँ के छ भने धर्मान्धहरू आउन सक्छन्। तर त्यो चाहिँ के छ भने त्यो सल्युसन होइन। एउटा कुरा के छ भने डेमोक्रेसीको विकल्प भनेको मोर डेमोक्रेसी हो, लेस डेमोक्रेसी होइन। अहिलेको यो क्राइसिस भनेको डेमोक्रेसीले ल्याएको क्राइसिस होइन कि देयर इज अ ल्याक अफ डेमोक्रेसी। यो लोकतन्त्रको नाममा केही धोखाधडी गर्ने मान्छेहरू चाहिँ सत्ता कब्जा गर्न चाहिँ सफल भयो। उनीहरूको दे हेभ नथिङ टु डु विथ डेमोक्रेसी, किनभने डेमोक्रेसीले त एकाउन्टेबल एक्सर्साइज अफ पावर खोज्छ, ट्रान्सपरेन्सी खोज्छ, गुड गभर्नेन्स खोज्छ। म दिनेशलाई यहीँनेरि एउटा सानो म केही उहरू पुरा गरिहालौँ। यो अब बिस्तारै मलाई लाग्छ अन्तिम हुन थालेको छ र मलाई लागेको कुरा के हो भने अघि विपिन बाबुले जुन कुरा सोध्नु भयो छ यो प्रतिक्रियामा हुने कुराहरू हुन्। सबभन्दा अहिले के हुन सक्छ एउटा सम्भावना यदि तपाईले भने जस्तो भन्ने हो भने सडकमा यो असन्तुष्टि पोखिन सक्छ। यो धेरैवटा जस्तो अहिले चलिरहेको छ नि, धेरैवटा राजा भए, धेरैवटाले सुविधा पाए, धेरै नेताहरू गाउँ गाउँमा अहिले चाहिँ राजाहरू भए, एउटा नारा त्यो छ, त्यो स्लोगनले काम गरिराखेको छ एकातिर, अर्कोतिर धर्मको कुराले पनि काम गरिराखेको छ, अर्कोतिर गणतन्त्रको कुराले पनि काम गरिरहेछ राजाको कुरा गरेर। अनि त्यसको प्रतिक्रिया जस्तो तपाईले 2054 सालमा नेकपा एमाले फुट्दाखेरि नेपालमा माओवादीहरू भुवात्त बढेको थियो। त्यो बेलामा उनीहरूको मोभमेन्ट एकदम नै तीव्र भएर गयो। अब ठ्याक्क अहिले नेपालको कम्युनिस्ट धारको जुन यो शैलीको खिचातानी छ, अनि त्यस्तै गरेर राज्यमा चाहिँ ठ्याक्कै त्यो बेलाको सरकारको आरो अवरो जस्तो अवस्था थियो, ठ्याक्कै त्यस्तै अवस्था थियो। त्यसले गर्दा एउटा हिंसा भयानक ढङ्गले भड्केर गयो। हिंसाको सुरुवातको कारण फरक भए पनि यसलाई बढाउने काम भयो। त्यो प्रतिक्रियामा भएका कुराहरू हुन्। तपाईले जुन कुरा भन्नुभयो यी कुराहरू जस्तो राजाको कुरा पनि प्रतिक्रियामा आएका कुरा हुन्। त्यस्तै गरेर भोलि एउटा सम्भावना अर्को के पनि हुन सक्छ भने हिंसाको धार पनि एकदम नै प्रतिक्रियात्मक भएर अगाडि बढ्ने सम्भावना हुन सक्छ। किनभने निराश मान्छेले कि त अत्यन्त अरूलाई मार्न थाल्छ कि आफै मर्छ क्या। निराश मान्छेको स्वभाव त्यो हुन्छ। त्यो अवस्थामा निराशा वृद्धि हुने काम यसले गरेको छ। तर के चाहिँ हो भने जस्तो दिनेशसँग मेरो एकदम नै यहाँनेरि सहमति छ। अब त्यो राजा आऊ देश बचाऊ भन्दै कुद्नेहरू पनि अहिलेको फ्रस्ट्रेसनलाई त्यसलाई क्याच गर्न चाहनुहुन्छ। उहाँहरूलाई अहिलेको निराशालाई चाहिँ आफ्नो बलको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। त्यो त्यतिकै हो। र जस्तो सायद मलाई लाग्छ जसले हतियार बोक्नु भएको छ उहाँहरूले पनि यो कुरालाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ। हो, यहीँनेरि एउटा खतरा चाहिँ छ। जतिसुकै हामीले भने पनि एउटा खतरा, यो प्रतिक्रियाबाट विकसित हुने खतरा चाहिँ छ हामी कहाँ। किनभने हाम्रोमा हामी मात्रै निर्णायक छैनौँ। एउटा गम्भीर हुने कुरा के हो भने विपिन भाउ, नेपालमा दुर्भाग्य भन्नुहोस्, सौभाग्य भन्नुहोस्, जेसुकै भन्नुहोस्, नेपाली राजनीति गर्ने मान्छेहरू मात्रै निर्णायक हुन नसकेको अवस्थामा यो प्रतिक्रिया अझ विस्तारित पनि हुन सक्छ, अझ खेल्न पनि सक्छ। यो सम्भावनालाई इन्कार चाहिँ गर्नु हुँदैन। ठिक छ, एकदम राम्रो विश्लेषण गर्नुभयो। एउटा कुरा मैले हेर्दाखेरि है, अब राजनीतिक विषयमा एउटा प्रश्न गरेर अनि हामी चाहिँ अन्त्य गरौँला। जस्तै नेपालको ऐतिहासिक रूपबाट अहिलेसम्म आउँदाखेरि हामीले चाहिँ के देखेका छौँ भने हामीले कुरा चाहिँ लोकतन्त्रको गर्ने, तर चाहिँ एक्टिभिटिज र डिजायर चाहिँ हामीले अलिकति स्ट्रङ लिडरसिप चाहिन्छ भन्ने कुरा चाहिँ खोज्ने। त्यसले गर्दाखेरि यो हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर प्रतिनिधि सभालाई अनि एक्जिक्युटिभलाई अनि यतापट्टि न्यायालयलाई एकदम सेपरेसन अफ पावरको सिद्धान्त अनुसार बलियो बनाएर राख्ने हो भने बल्ल इन्स्टिट्युसनलाइज हुन्थ्यो होला भन्ने चाहिँ मेरो विचार छ होइन।
अब यो अहिलेको यो संवैधानिक कुले त्यतातिर हामीलाई लिएर जान्छै जाँदैन? होइन, मलाई चाहिँ लागेको, अब दिनेशको धारणा के छ म भन्न सक्दिनँ, तर मलाई लागेको कुरा चाहिँ के हो भने हामीले जुन संसदीय प्रणालीलाई जुन शैलीमा अभ्यास गरिराखेका छौँ, एकजना मान्छेलाई जिम्मेदारी दिँदा झन् कस्तो हुँदो। जस्तो तपाईँले संसदमा त्यत्रो शक्ति छ, सम्पूर्ण जनता त्यहाँ प्रतिनिधित्व गर्छन्, त्यहाँ त एकजना मान्छेले जे पनि गर्न सक्नुहुँदो रहेछ भने तपाईँले एक्लै कोही मान्छे जानुभयो भने, जस्तो तपाईँले भने जस्तो कार्यकारी अधिकार सम्पन्न भएर जनताबाट सिधै निर्वाचित भएको, यो त बहस पहिले संविधान बनाउँदाखेरि पनि यो बहस नचल्या होइन, धेरै चलेको बहस हो। जस्तो राष्ट्रपतिलाई चाहिँ हाम्रोमा नेपालमा चाहिँ प्रेसिडेन्टियल सिस्टम जस्तो अमेरिकन सिस्टम अथवा फ्रेन्च सिस्टम आदि इत्यादि कुरा चलेका हुन्। अब पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा हामी गरिरहेका छौँ, प्रधानमन्त्री पनि सिधै निर्वाचित भएर लिएर आउँ भन्ने त्यो पनि बहस भएको थियो। तर मेरो चाहिँ बुझाइमा के हो भने सबैभन्दा पहिला अहिलेको कन्स्टिट्युसन चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएर असफल भएको भए अथवा त्यसमा केही सन्देहहरू भएको भए हुन्थ्यो, तर अहिलेको संविधान नै पूर्ण रूपमा कार्यान्वयन भएको छैन बाबा। तपाईले पार्लियामेन्ट्री डेमोक्रेसी भएको संविधान पूर्ण रूपमा कार्यान्वयन भइसकेपछि यदि त्यो बेलामा हामी साँच्चै नै असफल भएको अथवा हामीले अर्को विकल्प रोज्नुपर्ने अवस्था भएको भए प्रक्रियाभित्र, कुनै प्रणालीको होइन प्रक्रियाको राज्य संयन्त्रभित्रको कुरामा कुनै अर्को नयाँ विकल्प खोज्नुपर्ने भएको भए सायद त्यो तपाईँको प्रश्न कतै न कतै सान्दर्भिक हुन्थ्यो। तर अहिले त हामीले पार्लियामेन्ट्री डेमोक्रेसी नै उपयोग गरेका छैनौँ राम्ररी, त्यसका धारा त्यसको मूल मान्यतालाई नै हामीले चाहिँ कार्यान्वयन गर्न सकेका छैनौँ भने अहिले नै हामीले विकल्पको कुरा गर्न थाल्यौँ भने मलाई लाग्छ यो अलि चाँडो हुन सक्छ। आज म एकदम नै हरेक पलको सबै साथीहरूलाई यो टिममा जो बस्नु भएको छ, जसले सुन्नु भएको छ, भोलि पर्सि पनि यो त चाहिँ यो गइरहन्छ, सेयर भइरहने कुरा हो, साथीहरूले सुन्नुहुनेछ। यो बहसलाई मलाई लाग्छ अझ निरन्तर अझ गहिराइमा पुगेर हामीले यसलाई अझ छलफलमा जानुपर्छ। धेरै कुराहरू बाँकी छन्। अब यति चाँडै बसाइमा दुईजना बसेर सबै कुरा निष्कर्षमा निस्कँदैन, तर धेरै कुराहरू सार्वजनिक भएर आएका छन्। म दिनेशजीलाई र श्रोता सबैलाई धन्यवाद पनि दिन चाहन्छु। एकदमै एक्सटेन्सिभ डिस्कसन भयो। अब एउटै छलफलले एउटै बहसले सबै कुरा टुङ्गिँदैन, तर आज वास्तवमा वाइड रेन्ज अफ इस्युजमा एकदमै फ्रुटफुल प्रोडक्टिभ डिस्कसन भएको चाहिँ मलाई लागेको छ। म आफै पनि इनरिच भएको छु। अब खालि के हो भने जस्तो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी छ, यसको अल्टरनेटिभ के प्रेसिडेन्सियल सिस्टम हुन सक्छ भन्दाखेरि यो कन्स्टिट्युसन मेकिङको दौरानमा पनि यसमा कन्स्टिट्युन्ट एसेम्ब्लीमा मैले बोलाइएको थियो, मैले एज एक्सपर्ट मैले त्यहाँ आफ्नो धारणा राखेको थिएँ। त्यो अध्ययन गर्दाखेरि मैले एउटा के पाएँ भने जब इन्डियन कन्स्टिट्युसन बन्दै थियो अनि एउटा चाहिँ अमेरिकन सुप्रिम कोर्टको एकजना जस्टिस फ्र्याङ्कफर्टर, त उहाँलाई चाहिँ के छ भने एज ए एक्सपर्टको रूपमा चाहिँ के छ भने त्यहाँ बोलाइयो। अनि उनको एडभाइस के थियो भने किनभने भारतमा एउटा सेक्सन थियो, किनभने अब बेलायत पनि पार्लियामेन्ट्री डेमोक्रेसी, अमेरिका चाहिँ जब ब्रिटिस कलोनीबाट मुक्त भयो त उनीहरूलाई के लाग्यो भने वाइ सुड वी कपी ब्रिटिस मोडल भनेर एउटा प्रेसिडेन्सियल मोडलमा गए। भारतमा पनि त्यो बेला एउटा स्ट्रङ ओपिनियन थियो कि भारतकै ब्रिटिसको कोलोनीबाट मुक्त हुने अनि बेलायतकै पोलिटिकल सिस्टम किन कपी गर्ने भन्ने एउटा चाहिँ फिलिङ थियो। जस्टिस फ्र्याङ्कफर्टरले के भन्यो भने हेर्नुहोस् तपाईँहरू यो चाहिँ उसमा नबस्नुहोस्, यो चाहिँ के हो भने अमेरिका चाहिँ लार्जली यो चाहिँ होमोजेनियस सोसाइटी छ। अहिले त्यो अलिकति चाहिँ हेट्रोजेनस भएको छ, तर आजभन्दा बेसिकली यो धेरै ब्ल्याक पपुलेसन पनि छ, अहिले त हिस्पानिक पनि आयो, सारा एसियन पनि आयो, तर त्यो ताका लार्जली इट वाज व्हाइट पपुलेसन। वास्तवमा युएस कन्स्टिट्युसन त त्यो महिलाहरूलाई भोटिङ राइटै दिएको थिएन बन्दाखेरि, ब्ल्याक्सहरूलाई पनि भोटिङ राइट थिएन, उनीहरूलाई त के छ भने स्लेभ मानिएको थियो र उनीहरूलाई सिटिजन मानिएको थिएन। त्यसकारण के छ भने उनको भनाइ के थियो भने कि मेरो एडभाइस के छ भने भारत जस्तो मल्टिकल्चरल सोसाइटीमा, डाइभर्स सोसाइटीमा के छ भने प्रेसिडेन्सियल सिस्टम काम गर्दैन, किनभने प्रेसिडेन्सियल सिस्टम चाहिँ के छ भने इट इज ए विनर टेक अल। र उनको एउटा एडभाइस के थियो भने कि पार्लियामेन्ट्री यो चाहिँ के छ भने यो प्रेसिडेन्सियल सिस्टम विनर टेक अल हो, विनर टेक अल सिस्टम हो। र वास्तवमा जस्तो अमेरिकाको पनि भन्छ अहिले अमेरिकाको अलिकति स्टेबल भएको छ, तर सुरुमा कन्स्टिट्युसन जारी भएको सुरुको 100 इयर्स त धेरै नै प्रब्लमेटिक थियो। कहिले काहीँ के छ भने सेनेटमा अर्को पार्टीको मेजोरिटी हुने बित्तिकै
प्रेसिडेन्टका कुनै पनि एपोइन्टमेन्ट चाहिँ के छ भने एप्रुभै नगरिदिने, कङ्ग्रेसमा अर्को पार्टी विरोधी पार्टी हुने बित्तिकै त्यो बजेटै पास नगरिदिने, त्यो धेरै डेडलकहरू पार गर्यो। र वास्तवमा के छ भने अमेरिकामा चाहिँ प्रेसिडेन्सियल सिस्टम अहिले अब स्टेबल देखियो, तर ल्याटिन अमेरिकामा त्यसको छेउमा उनीहरूले पनि प्रेसिडेन्सियल सिस्टम धेरैले कपी गरे, तर त्यहाँ खासै त्यो वर्केबल भएन। त्यसमा अब यो पार्लियामेन्ट्री अघि पुरुले ठिक भन्यो, अहिले त वास्तवमा पार्लियामेन्ट्री सिस्टमै हामीले राम्रोसँग यसले फङ्सनै गर्न पाएको छैन। अब संविधान बनेको संविधान बनाउन 10 वर्ष लगाउने, संविधान सिध्याउन 3 वर्षमै सिध्याइदिने। अब चाहिँ के छ एक्सपेरिमेन्टमाथि एक्सपेरिमेन्ट, अस्थिरतामाथि अस्थिरता। अब एउटा संविधान बनाउन कत्रो ठुलो सकस भयो, एउटा खर्बौं रुपियाँ खर्च भयो, 10औं वर्ष लाग्यो, 17,000 मान्छे मारिनु पर्यो। त्यसकारण के छ भने अब अहिले के छ भने कमसेकम एटलिस्ट यो संविधानलाई एउटा अपर्च्युनिटी दिउँ, रिजनेबल टाइम दिउँ, यसलाई वर्क गर्न दिउँ। अब यो चाहिँ के छ भने छिटो चाहिँ के छ भने राजनीतिक पद्धति नै फेर्ने कुरा गर्नु त्यति चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्दैन। अब अहिले चाहिँ यो बहसमा मलाई बोलाउनु भयो, म एकदमै थ्याङ्कफुल छु, एकदमै प्रोडक्टिभ डिस्कसन भएको छ जस्तो मलाई लाग्छ। अब धन्यवाद चाहिँ म पनि धन्यवादै भन्छु। अब थ्याङ्क यू सो मच। धन्यवाद दिनेश त्रिपाठीज्यू, वरिष्ठ अधिवक्ता, संविधानका ज्ञाता। आज उहाँले आफ्ना विचारहरू सेयर गर्नुभयो नेपालको अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै। त्यसै गरी हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक अनि हरेकपल.com का सम्पादक अनि हिमालय टाइम्स कि नेपाली टाइम्स भन्दै हुनुहुन्थ्यो, हिमालय टाइम्सका सम्पादक पनि पुरुषोत्तम दाहालज्यू। उहाँहरू दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मसँग विपिनजी र प्रकाशजी पनि हुनुहुन्थ्यो हरेकपल.com र सूचना चौतारीबाट। उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो बहसको कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। हस्, धन्यवाद, नमस्कार।